अहिले आयो? सरी फर द इन्कन्भिनियन्स। सबैजनालाई फेरि पनि स्वागत छ। नमस्कार, वेलकम टु आवर टुडेज सेसन सेल्फ हेल्प ग्रुप। म सुस्मृति बिहानीको तर्फबाट हजुर सबैजनालाई स्वागत गर्दछु। र आजको हाम्रो टपिक रहेको छ सेल्फ हेल्प ग्रुप, स्वयं सहायता समूह पनि भनिन्छ यो नेपालीमा यसलाई। सो आज चाहिँ यो के रहेछ त सेल्फ हेल्प ग्रुप, हामीले किन चाहिँ यो सेलिब्रेट गर्दैछौँ सिन्स दिस इज एन अल्जाइमर मन्थ, अनि यसमा चाहिँ के हुन गइरहेको छ, हाउ विल बी कनेक्टेड विथ अब बिहानी मेम्बर्स, हामीहरू कसरी चाहिँ यो ग्रुपलाई चाहिँ अगाडि बढ्नेछौँ भनेर चाहिँ यसको लागि चाहिँ बोल्नको लागि चाहिँ हामीसँग आज हाम्रो इन हाउस काउन्सिलर सुस्मिता राचोबदाईजी हुनुहुन्छ। सो विदाउट डिलेइङ द सेसन आई वुड लाइक टु इन्भाइट सुस्मिता दी। सुस्मिता दी प्लिज। हेलो, मेरो आवाज सुनिराख्नु भएको छ? हजुर हजुर। मैले चाहिँ यता यो स्क्रिन सेयर गरेको कारणले चाहिँ मेरो चाहिँ भिडियो अन गर्न नमिल्ने रहेछ यसमा। सो आई गेस मेरो भिडियो चाहिँ सेयर नगरिकन आई थिङ्क आई हेभ टु स्टार्ट द प्रेजेन्टेसन, बिकज मेरो भिडियो चाहिँ अन गर्न नमिल्ने रहेछ है सेयर गरिसकेपछि। थ्याङ्क यू सुस्मृति अनि थ्याङ्क यू बिहानी, मलाई चाहिँ अब एज अ इन हाउस काउन्सिलरको रूपमा चाहिँ यहाँले बोलाएर चाहिँ आजको यो सेल्फ केयर ग्रुपको लागि प्रेजेन्टेसनको लागि चाहिँ बोलाउनु भएकोमा। सो फर्दर डिले नगरिकन चाहिँ हामी चाहिँ स्टार्ट गर्छौँ आजको यो सेल्फ हेल्प केयरको। सो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कोट छ होइन, जुन चाहिँ हामी सबैजनाले चाहिँ आफूमा चाहिँ कनेक्ट गर्न सकिन्छ। जस्तै यहाँ लेखेको छ, फ्रेन्डसिप इज बोर्न एट द मोमेन्ट वेन वान पर्सन सेज टु अनदर वाट यु डु, आई थट आई वाज द ओन्ली वान। होइन, हामी सबैलाई पनि यो फिल भएको नै हुनुपर्छ। जस्तै कि हामी कुनै साथीहरूसँग अथवा कुनै रिलेटिभ्सहरूसँग चाहिँ हामीले केही कुराहरू आफ्नो प्रब्लमहरू सेयर गरिराख्दा चाहिँ उताबाट सेकेन्ड पर्सनले पनि मलाई पनि यस्तो फिल भएको थियो नि, मैले पनि यस्तो प्रब्लमहरू फेस गरिरहेको छु भन्दाखेरि चाहिँ म मात्र एक्लै होइन रहेछ, यस्तो प्रब्लम चाहिँ अरूलाई पनि हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ त्यो कनेक्ट गर्न सकिन्छ। र त्यो कनेक्सन भइसकेपछि चाहिँ कुराहरू पनि अगाडि बढ्दै जान्छ होइन। सो दिस इज द कोच। सो अब चाहिँ हामी चाहिँ सेल्फ हेल्प ग्रुप भनेको चाहिँ के हो भनेर चाहिँ स्टार्ट गर्छौँ। र सेल्फ हेल्प ग्रुप भनेको चाहिँ इट्स अ सपोर्ट सिस्टम होइन। यो चाहिँ एउटा हाम्रो ग्रुप हुन्छ जहाँ चाहिँ हामी कुनै एउटा स्पेसिफिक टपिकमा हुन्छ होइन, जसमा चाहिँ सिमिलर इस्यु भएको एउटा चाहिँ ग्रुपमा चाहिँ सिमिलर इस्यु भएकोहरू आउनुहुन्छ र त्यहाँ चाहिँ हामीले चाहिँ त्यसको बारेमा चाहिँ कुराकानीहरू गर्छौँ, डिस्कसहरू गर्छौँ। दिस इज अ सपोर्ट ग्रुप हो यो एउटा चाहिँ। यसमा चाहिँ हामीले चाहिँ एउटा अपर्च्युनिटी पनि भनौँ यसलाई चाहिँ होइन, जहाँ चाहिँ हामीले आफ्नो फिलिङ्सहरू सेयर गर्न सक्छौँ, जहाँ चाहिँ हाम्रो प्रब्लम्सहरू के छ, हामीले के कस्तो फेस गरिरहेछौँ, डेली लाइफमा हाम्रो कस्तो प्रब्लमहरू भइरहेको छ, त्यो प्रब्लमहरू पनि सेयर गर्न एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटी हुन्छ यो सेल्फ हेल्प ग्रुपमा चाहिँ। र कुनै नयाँ आइडियाजहरू छ अथवा कुनै इन्फर्मेसन्सहरू छ जसले गर्दाखेरि चाहिँ अरू ग्रुपलाई चाहिँ हेल्प हुन्छ, अरूले चाहिँ यो के अरे आफ्नो लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भने त्यो आइडियाज र इन्फर्मेसन दिन पनि सकिन्छौँ। र यसमा पनि भनेको छ कि जस्तै ग्यादरिङ अफ पिपल हु आर केयरिङ फर फ्यामिली मेम्बर्स अफ फ्रेन्ड्स विथ सिमिलर इस्युज, त्यो चाहिँ मेन्टल हेल्थ अथवा फिजिकल हेल्थ होइन, दुवै जस्तो जुन पनि हुनसक्यो, कुनै पनि इस्यु जुन चाहिँ सिमिलर हुन्छ त्यो चाहिँ हामीले चाहिँ सेयर गरेर चाहिँ हाम्रो प्रब्लम्सहरू, फिलिङ्सहरू, कुनै नयाँ आइडियाजहरू, इन्फर्मेसन्सहरू चाहिँ सेयर गरेर चाहिँ एकअर्कालाई चाहिँ हेल्प पनि हुन्छ, एउटा सपोर्ट हुन्छ। यसरी चाहिँ यसले चाहिँ अर्को हामीलाई के एउटा हेल्प गर्छ भन्दाखेरि चाहिँ जब हामीमा चाहिँ धेरै प्रब्लमहरू, कुनै स्ट्रेसहरू भइरहेको छ भने चाहिँ हाम्रो दिमाग एकदम भारी भइरहेको हुन्छ होइन। त्यो भारीको कारणले चाहिँ हामीले कुनै पनि एउटा काममा फोकस गर्न गाह्रो भइरहेको हुन्छ भने चाहिँ यो सेल्फ हेल्प ग्रुपमा चाहिँ जब हामीले हाम्रो कुराहरू राख्छौँ त्यति बेला चाहिँ के हुन्छ, जुन एउटा भारीपन भइरहेको हुन्छ, जुन एउटा हेभिनेस हामीमा भइरहेको हुन्छ त्यसलाई चाहिँ एकदमै लाइट गर्नु हेल्प गर्छ। तपाईँहरूले पनि आफ्नो लाइफमा चाहिँ कसैसँग कुराहरू सेयर गर्दाखेरि त्यो लाइट भएको महसुस पनि गर्नुभएको छ होला। सो त्यस्तै गरिकन सेल्फ हेल्प ग्रुपमा पनि हाम्रोमा भएको प्रब्लम्सहरू अथवा कुनै कुराहरू सेयर गर्दाखेरि चाहिँ जुन हेभिनेस हुन्छ त्यसलाई चाहिँ लाइट गर्नुमा चाहिँ सेल्फ हेल्प ग्रुपमा चाहिँ यसले चाहिँ मद्दत गर्छ।
र यो मन्थ हाम्रो अल्जाइमर मन्थ पनि भएको हो र त्यसको लागि चाहिँ एउटा डिमेन्सिया होइन डिमेन्सिया भनेको के हो चाहिँ म छोटो भन्न चाहन्छु यो सेल्फ हेल्प ग्रुपसँगै हामी रिलेट हो र डिमेन्सियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ डिमेन्सिया भएको हुन्छ उहाँको चाहिँ मेमोरी चाहिँ लस भएको हुन्छ होइन उहाँलाई चाहिँ सम्झिन गाह्रो भएको हुन्छ कुनै पनि कुरा सम्झिनलाई चाहिँ उहाँलाई गाह्रो हुन्छ त्यस्तै गरिकन उहाँलाई चाहिँ कुनै सोच्ने कुराहरू भयो अथवा उहाँहरूको बिहेभियरमा चेन्जेसहरू देख्न सक्छौँ उहाँको चाहिँ अब डेली एक्टिभिटिजहरू होइन दैनिक रूपमा काम गर्नुपर्ने कुराहरू भइरहेको अथवा कुनै पनि डिसिजन लिनुपर्ने कुराहरू हुन्छ उहाँलाई चाहिँ त्यो गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ त्यति बेला चाहिँ उहाँले जुन अब एउटा एक्टिभिटीहरू गरिराख्नु भएको छ तर डिमेन्सिया उहाँलाई के गरी भयो भने चाहिँ त्यो एक्टिभिटिजहरूलाई चाहिँ उहाँले चाहिँ अगाडि बढाउन चाहिँ गाह्रो भइरहेको हुन्छ र त्यसै कारणले चाहिँ अब उहाँको जुन यो फिलिङ बिहेभियर थट्स छ त्यो चेन्ज हुन्छ होइन जुन फिलिङ्स बिहेभियरहरू छ त्यो अलिक डिफ्रेन्ट होला अलि नेगेटिभ वेमा पनि जाला होइन उहाँहरूको थट्सहरू पनि अलि अर्कै होला त्यसले गर्दाखेरि चाहिँ रिलेसनसिपमा पनि त्यसले चाहिँ अफेक्ट गर्छ तर त्यो भन्दैमा उहाँहरूको फल्ट पनि होइन यो त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ होइन म चाहिँ यस्तै कुरा भन्छु म चाहिँ तिमीलाई हर्ट गर्छु होइन म चाहिँ तिम्रो नराम्रो होस् भन्ने चाहन्छु भनेर चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ हुँदैन उहाँहरूको चाहिँ अब यो इलनेसै यस्तो भयो कि उहाँहरूले नचाहँदा नचाहँदा पनि त्यस्तो बिहेभियरहरू त्यस्तो फिलिङ्सहरू अथवा त्यस्तो थट्सहरू आइदिन्छ जसले गर्दा चाहिँ हाम्रो रिलेसनमा पनि त्यसले चाहिँ अफेक्ट गरिरहेको हुन्छ तर हाम्रो वेबाट पनि यो रिलेसनसिप त्यस्तो नबिग्रोस् त्यसलाई मेन्टेन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ओके अब मेरो परिवारमा चाहिँ अब उहाँलाई चाहिँ डिमेन्सिया लागेको छ भनेपछि यो भनेको के हो त होइन डिमेन्सिया लागेपछि के कस्तो हुन्छ त घर परिवारमै भनौँ होइन उहाँहरूको बिहेभियर थट्सहरू के कस्तो हुन्छ त भन्ने खालि त्यो इन्फर्मेसनहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तै फर इक्जाम्पल यो चाहिँ डिमेन्सियासँग चाहिँ रिलेट त हुँदैन तर एउटा केस यस्तो आएको थियो कि एकजना हुनुहुन्थ्यो जसलाई चाहिँ बाइपोलर डिसअर्डर लागेको थियो होइन उहाँ चाहिँ त्यो बाइपोलर डिसअर्डर भनेको चाहिँ एकदमै मुड फ्लक्चुएट हुन्छ होइन कि एकदमै ह्याप्पी हुन्छ कि स्याड हुन्छ कि एकदमै एक्टिभ भएर काम गर्नुहुन्छ कि त कि कामै गरिदिँदैन सो त्यो केसमा चाहिँ कस्तो भएको थियो दाजुभाइ आउनुभएको थियो सो भाइको लागि भनेर चाहिँ आउनुभयो तर घरमा कस्तो इन्भाइरोमेन्ट भयो त अब भाइले देखाउँछ मुडहरू एकदमै चेन्ज भइरहेको छ उहाँले नराम्रो बिहेभियर देखाइदिन्छ त्यो गर्दैमा चाहिँ दाइले चाहिँ अब कुट्ने अथवा उहाँलाई जे पाइ त्यही भनिदिने त्यो भयो भने के भयो त उहाँको जुन इलनेस चाहिँ इम्प्रुभ हुनुपर्ने ठाउँमा चाहिँ इम्प्रुभ भइदिएन किन त किनभने उहाँको फ्यामिली मेम्बरलाई बाइपोलर डिसअर्डर भनेको के हो नै थाहा भएन सो इन द सेम वे हामीले चाहिँ अब डिमेन्सिया कसैलाई लागेको छ भने चाहिँ त्यो भनेको के हो भन्ने इन्फर्मेसन पनि हामीले चाहिँ थाहा हुनुपर्ने हुन्छ त्यो थाहा भइसकेपछि मात्र उहाँलाई कसरी टेक केयर गर्न सकिन्छ भन्ने कुराहरू अथवा रिलेसनसिप त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ र त्यस्तै गरी अर्को चाहिँ अब हामीले जुन यो क्रिएसन अफ सेल्फ हेल्प ग्रुप डिमेन्सिया सपोर्ट ग्रुप भन्ने छ होइन यसमा सेल्फ हेल्प ग्रुप चाहिँ कसरी चाहिँ हामीले यसले हेल्प गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त जुन केयर गिभरहरू हुनुहुन्छ जसले चाहिँ डिमेन्सिया जसलाई लागेको छ उहाँलाई सपोर्ट गरिराख्नु भएको छ उहाँलाई चाहिँ केयर गिभर्सलाई चाहिँ एउटा सपोर्ट सिस्टम हुन्छ होइन उहाँलाई चाहिँ कुनै पनि उहाँलाई मात्रै नभइकन यो चाहिँ उहाँको फ्यामिली अथवा फ्रेन्ड्सहरू जो जो अफेक्टेड हुनुभएको छ उहाँहरूकोलाई पनि यो सपोर्ट हेल्प ग्रुपले चाहिँ मद्दत गर्छ कसरी भन्दाखेरि चाहिँ केयर गिभर्सले आफ्नो कुराहरू सेयर गर्न पायो आफूमा भएको फ्रस्ट्रेसन अथवा आफूलाई केही कुराले एकदम गाह्रो भइरहेको छ यहाँ यो सेल्फ हेल्प ग्रुपमा आएर उहाँले सेयर गर्न पाउनुभयो अथवा त्यो साथसाथै चाहिँ फ्यामिली मेम्बर्सलाई पनि कसरी हेल्प गर्न सकिन्छ भन्ने खालि नयाँ इन्फर्मेसन र नयाँ स्किल्सहरू पनि उहाँले चाहिँ पाउन सक्नुहुन्छ अरू ग्रुप मेम्बरहरूको थ्रुबाट त्यस्तै गरिकन चाहिँ यसले चाहिँ अब हाम्रो एउटा ग्रुप छ जहाँ चाहिँ सिमिलर उहाँहरू जस्तै सिमिलर सिचुएसनमा पर्नु भएको छ त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई पनि कुरा गर्न सजिलो प्लस उहाँहरूले आफ्नो कुराहरू कनेक्ट अथवा लिङ्क गर्न पनि सक्ने चान्सेसहरू हुने भएकोले यसले चाहिँ हेल्प गर्छ र त्यस्तै गरिकन यस्तो हामीले मिटिङहरू बारम्बार यसरी सेल्फ हेल्प ग्रुप राख्यौँ भने चाहिँ यसले चाहिँ
मिटिङ यो चाहिँ मिटिङ छ, त्यहाँ चाहिँ मैले मान्छेहरू भेट्न चान्सेस छ। प्लस यहाँ चाहिँ नयाँ आइडियाज, आफ्नो अहिले भइरहेको कुराहरू सेयर गर्ने मौका, नयाँ नलेज, नयाँ स्किल्सहरू पनि पाउन सक्ने एउटा अपर्च्युनिटी पनि हुन्छ। र त्यस्तै गरिकन अब सेल्फ हेल्प ग्रुप भनेर धेरै छ होइन, र त्यसले चाहिँ धेरै डिफ्रेन्ट वेमा पनि यसलाई चाहिँ कन्डक्ट गरिरहेको हुन्छ, डिफ्रेन्ट अप्रोच युज गरेर गरिरहेको हुन्छ, यसमा डिफ्रेन्ट स्टाइलहरू हुन्छ। तर त्यो भन्नुको साथै चाहिँ त्यो स्टाइलहरू, त्यो कन्डक्ट गर्ने जुन स्टाइलहरू छ त्यसले चाहिँ कतिको चाहिँ हेल्प भइरहेको छ त। म आज सपोर्ट ग्रुपमा आइरहेको छु, सपोर्ट हेल्प ग्रुपमा आइरहेको छु भने त्यो अप्रोच अथवा त्यो कन्डक्ट अफ स्टाइलले चाहिँ मलाई हेल्प भएको छ कि छैन। सो मेन कुरा चाहिँ त्यो डिफ्रेन्ट अप्रोच जसरी पनि कन्डक्ट गर्दा पनि तर त्यसले चाहिँ मलाई मद्दत भइरहेको छ कि छैन भन्ने चाहिँ थाहा हुनु पर्यो। सो यो चाहिँ सेल्फ हेल्प ग्रुपको चाहिँ एम भयो। र यहाँ एउटा तल लिङ्क पनि छ अल्जाइमर डिजिज इन्टरनेसनल भनेर, त्यहाँ पनि तपाईँले चाहिँ अझै पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन पर्पोज होइन, हामीले यो सेल्फ हेल्प ग्रुप चाहिँ किन चाहिँ क्रिएट गऱ्यौँ, यसको पर्पोज चाहिँ के हो भन्दाखेरि चाहिँ अघि भने जस्तै एउटा सेयरिङ होइन, आफ्नो एक्सपिरियन्सेसहरू, आफ्नो फिलिङ्सहरू चाहिँ सेयर गर्न पाउने एउटा ग्रुप भयो। यसमा चाहिँ हामीले हाम्रो एक्सपिरियन्सहरू पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ एक्सपिरियन्सेस पनि हुनसक्छ, फिलिङ्सहरू पनि त्यस्तै हुन सक्यो होइन। सो त्यो कुराहरू चाहिँ सेयर गर्ने, अनि त्यस्तै गरिकन हामीले नयाँ कुराहरू पनि सिक्ने, प्लस आफ्नो प्रब्लम्सहरू पनि भन्ने होइन। जो मेन्टल हेल्थ, फिजिकल हेल्थ दुवैलाई चाहिँ हामीले ध्यान राखेर चाहिँ यो कुराहरू चाहिँ गर्न सक्छौँ। र त्यस्तै गरिकन चाहिँ यो एउटा चाहिँ अब अपर्च्युनिटी पनि हो होइन। हामीले कतिपय बेला चाहिँ अब हामीलाई कता कुरा गरौँ भन्ने भइरहेको हुन्छ, आफ्नो प्रब्लमहरू कसलाई सेयर गर्दा बेटर होला। अब कहिलेकाहीँ साथीलाई भन्न मन लाग्ला तर साथीले नबुझिदिनु पनि सक्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ एउटा चाहिँ सेल्फ हेल्प ग्रुपमा चाहिँ तपाईँहरूले आफ्नो प्रब्लमहरू चाहिँ सेयर गर्ने, प्लस तपाईँले जुन चोइस बनाउनु भएको छ कि होइन म यस्तो गर्छु भने त्यो चोइस किन बनाउनु भएको हो होइन, त्यो पनि सेयर गर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन हामी चाहिँ यो ग्रुपमा बसिसकेपछि चाहिँ हामीले एकदम ध्यानले चाहिँ सुन्छौँ उहाँले के कुरा गरिराख्नुपर्छ, कस्तो हो त्यो कुरा सुन्दाखेरि चाहिँ हामीले चाहिँ जज चाहिँ गर्दैनौँ, कसैलाई पनि जज गर्दैनौँ। एज अ ह्युमन नेचर जजमेन्ट आउँछ, बट हामी एउटा सेल्फ हेल्प ग्रुपमा बसेर एउटा डिस्कसन गर्छौँ भने त्यो जजमेन्टलाई कतै राख्दैनौँ होइन, लक गरेर राख्दैनौँ फर यो सेल्फ हेल्प ग्रुपमा चाहिँ। किन भन्दाखेरि हामीले जजमेन्ट गर्ने बित्तिकै उहाँले भनेको कुरा चाहिँ अर्कैतर्फ पनि लाग्न सक्छ। उहाँले एउटा कुरा भन्न गएको हुन्छ तर हाम्रो जजमेन्ट आउने बित्तिकै के हुन्छ त, होइन यसले चाहिँ यस्तो भन्न खोज्या होला भनेर चाहिँ अर्कैतिर चाहिँ कुरा मोड्न सक्छ। त्यही भएको कारणले चाहिँ हामीले यहाँ हामीले सेल्फ हेल्प ग्रुपमा चाहिँ कुराहरू गर्दाखेरि चाहिँ मजाले सुन्ने, बट हामी जजमेन्ट चाहिँ नल्याउने होइन, कसैलाई पनि हामी जज चाहिँ गर्दैनौँ। र त्यस्तै गरिकन चाहिँ हाम्रो आइडियाज, इन्फर्मेसन अघि भने जस्तै हामी सेयर गर्छौँ र त्यो एउटा चाहिँ सपोर्ट प्रोभाइड पनि गर्छौँ। र यो एउटा चाहिँ हाम्रो लागि एउटा ब्रेक टाइम जस्तै भनौँ, आफ्नो सेल्फ केयर गर्ने, सेल्फ केयर गर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। आफ्नो सेल्फ केयर पनि इज भेरी इम्पोर्टेन्ट। जब हामी आफ्नो सेल्फ केयर गरिसकेपछि वेन वी विल बी फिजिकली र मेन्टली स्ट्रङ, त्यसपछि मात्रै हामी चाहिँ के हुन्छ त अरूलाई हेल्प पनि गर्न सकिन्छ। जस्तै हामी प्लेनमा चढ्दाखेरि के भन्छ, पहिला आफ्नो अक्सिजन मास्क लगाउनु अनि मात्र अरूलाई हेल्प गर्नु भने जस्तै पहिला चाहिँ हामीले हाम्रो सेल्फ केयर गर्नु पर्यो, त्यसपछि हामी जब स्ट्रङ भइसक्छौँ तब हामीले अझै मजाले चाहिँ अरूलाई पनि केयर गर्न सकिन्छौँ। सो अनि अर्को भनेको चाहिँ जब हामीले कुरा गर्दै जान्छौँ तब थाहा हुन्छ कि ओ म मात्रै एक्लै होइन रहेछ होइन, अरूलाई पनि यस्तो त प्रब्लमहरू चाहिँ आइराख्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ यो कुराहरू थाहा पाउँछौँ। एज अ समरीमा भन्नुपर्दा यो पर्पज अफ सेल्फ हेल्प ग्रुपमा चाहिँ यो चाहिँ हामीले एउटा मेम्बर्सहरूको लागि चाहिँ एउटा सपोर्ट ग्रुप होइन प्रोभाइड गर्ने, प्लस यसमा चाहिँ हामीले मेम्बर्सहरूलाई इन्करेज गर्ने कोपिङ गर्नेमा, कसरी प्रब्लमहरू डिस्कस गरेर जुन फ्रस्ट्रेसन्सहरू छ हाम्रोमा त्यसलाई पनि हामीले सेयर गर्ने, प्लस जुन पोजिटिभ एक्सपिरियन्सेसहरू छ तपाईँले कसैलाई केयर गिभ गरिराख्नु भएको छ र त्यसबाट एकदम राम्रो आउटकम निस्किनु भएको छ, तपाईँले त्यो एक्सपिरियन्स एकदम सेयर गर्नु मन छ जसले गर्दाखेरि अरूलाई पनि हेल्प हुनसक्छ भने त्यो पोजिटिभ एक्सपिरियन्सेसहरू पनि सेयर गर्ने, प्लस हाम्रो जुन इमोसन्सहरू छ त्यसलाई पनि एक्सप्रेस गर्ने होइन। अब त्यो एक्सप्रेस गर्दा गर्दा रुन आउला अथवा कसैले चाहिँ हाँसेरै भन्नुहुन्छ होला होइन,
त्यो इमोसन्सलाई आउन दिने, आफूभित्र चाहिँ नराख्ने। इमोसन्स आउँछ, इट्स गुड होइन, इमोसन्स आउनु भनेको राम्रो हो, यो नराम्रो होइन। यदि हजुरले सेयर गर्दा गर्दा रुन आयो भने यहाँ कसैले जज गर्दैन, कसैले पनि किन रोको नरो यस्तो कुरामा पनि रुने कसैले भन्दैन, किनभने एक्सप्रेसन गर्नु पाउनुहुन्छ हजुरहरूले। सो मजाले एक्सप्रेस गर्न सक्नुहुन्छ हजुरहरूले आफूलाई। र त्यस्तै गरिकन अब अर्को छ, यो सेल्फ हेल्प ग्रुप्सले चाहिँ हामीलाई चाहिँ कसरी हेल्प हुन्छ होइन, हाउ डज सेल्फ हेल्प ग्रुप हेल्प्स, कसरी चाहिँ हेल्प गर्छ भन्दाखेरि फर्स्ट छ यहाँ कन्फिडेन्स इन वान्स ओन एबिलिटिज। हामीले केयर गिभ गर्दा गर्दा कहिलेकाहीँ यस्तो एउटा पोइन्ट आउँछ जहाँ चाहिँ हामी आफैले पनि जुन एउटा मोटिभेसन लिएर चाहिँ म चाहिँ उहाँलाई केयर गर्छु भनेर गएको हुन्छ, त्यो मोटिभेसन लेभल चाहिँ कतै न कतै गएर चाहिँ तलमाथि हुन जान्छ, अथवा जुन कन्फिडेन्सका साथ तपाईँले गर्छु भनेको हुन्छ त्यो पनि तलमाथि हुनसक्छ। बट त्यो भन्दैमा चाहिँ अब चाहिँ म सक्दिनँ भन्ने चाहिँ हुँदैन होइन, त्यो एउटा हामी ह्युमन हो होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। र सेल्फ हेल्प ग्रुपले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि जब हामीले हाम्रो एक्सपिरियन्स सेयर गर्छ, प्रब्लमहरू सेयर गरिरहेको हुन्छ, यदि तपाईँले जुन एउटा स्ट्राटेजी अपनाउनु भएको छ यदि तपाईँकोमा मिलेन भने, यदि अरूकोमा मिल्न गयो भने त एटलिस्ट तपाईँले एउटा कन्ट्रिब्युट गर्नुभएको छ नि त। सो यसले गर्दा चाहिँ के हुन्छ त, कुराहरू गर्दै जाँदाखेरि, सेयरिङहरू गर्दै जाँदाखेरि नयाँ कोपिङ मेकानिजमहरू आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ कन्फिडेन्स बिल्डअप गर्न चाहिँ हेल्प गर्छ। त्यस्तै गरी इमोसनल सपोर्ट, कतिपय कुराहरूमा चाहिँ अब हामी सेल्फ हेल्प ग्रुप नगरिकन अब साथीहरूसँगैको इक्जाम्पलले पनि गर्दाखेरि उहाँले एम्पथाइज गर्न नसक्ला, किनभने उहाँले त्यो एक्सपिरियन्स भोग्नु भएको छैन जुन हजुरहरूले भोग्नु भएको छ। तर सेल्फ हेल्प ग्रुपमा कस्तो हुन्छ त, एउटा सिमिलर तपाईँकै जस्तो सिमिलर सिचुएसन भएको एउटा ग्रुप छ जहाँ चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ उहाँहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि एउटा विदाउट एनी जजमेन्ट तपाईँको कुरा सुनिदिने, प्लस तपाईँको फिलिङ्सलाई चाहिँ एम्पथाइज गर्न सक्ने भएकोले चाहिँ यहाँ चाहिँ इमोसनल सपोर्ट पनि एउटा बिल्डअप हुन्छ। त्यस्तै गरिकन चाहिँ कनेक्ट एन्ड लिङ्क, अघि भनेको जस्तै चाहिँ हामीले चाहिँ यहाँ हाम्रो फिलिङ्सहरू चाहिँ कनेक्ट गर्न सक्छौँ होइन। अब सिमिलर फिलिङ्सहरू, सिमिलर इस्युजहरू हामीले कुरा गर्दै जाँदा चाहिँ हामीले लिङ्क गर्न सक्छौँ कि उसलाई चाहिँ यस्तो भएको रहेछ, यस्तो यस्तो कारणले यस्तो भएको भनेर चाहिँ लिङ्क गर्न सकिन्छ। यसलाई चाहिँ हामीले हेल्दियर सोसल कन्ट्याक्ट भनेर पनि नाम दिन सक्यौँ होइन। यसले गर्दाखेरि चाहिँ यो सोसल कन्ट्याक्टले गर्दा चाहिँ मलाई चाहिँ हेल्दियर वेमा चाहिँ यसले मलाई हेल्प भइरहेको छ भन्ने पनि हुन्छ। र यसमा चाहिँ हामीले यो लिङ्क मात्रै नभइकन प्रोफेसनल लिङ्क पनि हामीले गर्न सक्छौँ। जस्तै यदि तपाईँले कुनै एउटा प्रोफेसनल हेल्प सिक गरिराख्नु भएको छ र त्यसले हजुरलाई धेरै हेल्प भइरहेको छ भने त्यो पनि हामीले हाम्रो जुन ग्रुप मेम्बर्सहरू हुनुहुन्छ उहाँलाई पनि मैले चाहिँ यो लिङ्क, यो प्रोफेसनल हेल्प लिङ्क लिइरहेको छु, यदि तपाईँ पनि एकचोटि गएर हेर्नुहोस् भनेर लिङ्क गर्न सक्यो। र यसपछि अर्को छ इम्प्रुभमेन्ट इन मेन्टल एन्ड फिजिकल हेल्थ होइन। हामीले जब हाम्रो कुराहरू सेयर गर्छौँ, हामीले आफ्नो गुड एक्सपिरियन्स पनि सेयर गऱ्यौँ, ब्याड एक्सपिरियन्स पनि सेयर गऱ्यौँ, हाम्रो प्रब्लम्सहरू सेयर गऱ्यौँ, फिलिङ्सहरू सेयर गरिसकेपछि के हुन्छ त, हाम्रो जुन यो मेन्टल हेल्थ र फिजिकल हेल्थ त्यसमा पनि इम्प्रुभमेन्ट हुन्छ। जब हामीले कुराहरू सेयर गर्दैनौँ, आफ्नो मनमै राखिराख्छौँ त्यो कुराहरू, त्यसले के हुन्छ त, हाम्रो मेन्टल हेल्थ प्लस फिजिकल हेल्थ होइन दुवैलाई त्यसले चाहिँ अफेक्ट गरेको हुन्छ। हाम्रो जुन यो काममा फोकसहरू नहुने रिजन हुन्छ, अथवा रिलेसनसिप मेन्टेन गर्न गाह्रो भएको कारण पनि कस्तो हुन्छ त, हामीले जब कुरा सेयर गर्दैनौँ, जब हामीले कुराहरू आफ्नै मनमा राख्छौँ, वा अथवा हामीले कुनै पनि एउटा सिचुएसन छ त्यसलाई कोप गर्न गाह्रो भइरहेको छ, कुनै पनि एउटा सल्युसन पाइरहेको छैनौँ भने के हुन्छ त, हामीले त्यसले गर्दाखेरि हाम्रो मेन्टल हेल्थमा अफेक्ट गरिरहेको हुन्छ। र त्यो मेन्टल हेल्थमा अफेक्ट भइसकेपछि त्यसले अटोमेटिकली फिजिकल हेल्थमा पनि असर परिरहेको हुन्छ। अनि सो दिस इज, यसरी चाहिँ यो लिङ्क हुँदै जान्छ होइन, हेल्प टु फोकस। यसले चाहिँ त्यही भएको कारणले चाहिँ यो फिजिकल हेल्थ र मेन्टल हेल्थमा इम्प्रुभ भइसकेपछि हामीलाई वर्कमा पनि फोकस गर्ने हेल्प भयो र रिलेसनसिप मेन्टेन गर्नुमा पनि यसले हेल्प हुन्छ। अब जस्तै फर एक्जाम्पल हामीलाई एकदम स्ट्रेस भइरहेको छ, हामीलाई कुनै कुरामा पनि कन्सन्ट्रेट भइरहेको छ नि, यताबाट चाहिँ सपोज हाम्रो कुनै लभड वान्स फ्यामिली मेम्बर्स आएर केही भन्यो भने के हुन्छ त, हामीलाई एकदम इरिटेसन फिल हुन्छ होइन, म एकदम स्ट्रेसमा छु नबोल त भनेर खालि त्यस्तो भयो भने के भयो त, रिलेसनसिपमा चाहिँ अफेक्ट हुने भयो। त्यही भएको कारणले चाहिँ हामीले कुराहरू सेयर गऱ्यौँ, हाम्रो प्रब्लम्सहरूलाई चाहिँ हामीले कोप गर्न सक्यौँ भने चाहिँ हाम्रो मेन्टल फिजिकल हेल्थ
इम्प्रुभ हुनका साथसाथै हाम्रो वर्क फ्लो रिलेसनसिप पनि मेन्टेन हुँदै जान्छ। हाम्रो अब्जेक्टिभ, हाम्रो जुन यो सेल्फ हेल्प ग्रुपको चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ हामी मजाले इन्टरेक्ट गर्न सकौँ, हाम्रो कुराहरू हामीले राख्न सकौँ विदाउट एनी जजमेन्ट, होइन कसैको पनि जजमेन्ट नभइकन चाहिँ आफ्नो मनमा भएको कुराहरू चाहिँ हामीले पोख्न सकौँ। र त्यस्तै गरिकन चाहिँ अब हामीले पोख्दै गर्दाखेरि के हुन्छ त हामी सबैसँग डिफ्रेन्ट एक्सपिरियन्स, डिफ्रेन्ट नलेज, डिफ्रेन्ट स्किल्स हुन्छ। त्यो पर्टिकुलर स्पेसिफिक एउटा त्यो इलनेसै भनौँ होइन, एउटा जुन हामीले सिमिलर इस्यु लिएर एउटा कुरा गरिरहेको छ त्यो इस्युको बारेमा हाम्रो नलेज, स्किल्स र एक्सपिरियन्स भएको हुन्छ। त्यो गर्दा के भयो त सबैले आफ्नो सेयर गर्न पायो, प्लस त्यसले गर्दाखेरि चाहिँ सबैको चाहिँ बेटरमेन्टमा चाहिँ हेल्प भयो, वेलबिङमा चाहिँ यसले हेल्प गर्छ। र त्यस्तै गरिकन चाहिँ एउटा सिचुएसन भइरहेको हुन्छ जहाँ चाहिँ हामीलाई एकदमै कोप गर्न गाह्रो भइरहेको छ भने चाहिँ यो एउटा चाहिँ सपोर्ट सिस्टम हुन्छ जहाँ चाहिँ हामीलाई चाहिँ कोप गर्न चाहिँ हेल्प भइरहेको हुन्छ। दो अब डिफ्रेन्ट इन्डिभिजुअलको कोपिङ मेकानिजम डिफ्रेन्ट हुन्छ। सो त्यस्तै गरिकन चाहिँ अब हामीले डिफ्रेन्ट हामीले के स्टाइलमा चाहिँ कोप गरिरहेछौँ। अब कुनै कोप चाहिँ आफूलाई होला, कुनै चाहिँ त्यो कोपिङ मेकानिजम नहोला होइन, बट वी क्यान ट्राई। र त्यस्तै गरिकन चाहिँ ओके वी आर हियर होइन, वी आर हियर फर इच अदर भन्ने एउटा चाहिँ बिलोङ्गिङनेस चाहिँ यसले चाहिँ यो चाहिँ हाम्रो अर्को अब्जेक्टिभ पनि हो। तपाईँहरू एक्लै हुनुहुन्न, यहाँ चाहिँ हामी सबै छौँ एकअर्काको लागि भन्ने पनि एउटा अब्जेक्टिभ हो। र त्यस्तै गरी चाहिँ जुन आज हामीले चाहिँ अब डिमेन्सियालाई फोकस गरेर यो सेल्फ हेल्प ग्रुप हामीले भन्यौँ होइन, त्यस्तै गरी हामीले फ्युचरमा पनि केमा चाहिँ यता थोरै पोइन्ट्सहरू छ कुनमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, यो सेल्फ हेल्प ग्रुपलाई अगाडि बढाउन सक्छौँ भन्दाखेरि एजिङ इस्युजहरू हुन सक्यो, डायबिटिजको हुन सक्यो, र अहिले एकदम चलिआएको भन्दा पनि अहिले एकदमै हामी पेन्डेमिक सिचुएसनमा छ कोभिडको होइन। सो कोभिड-19को बारेमा पनि हामी कुरा गर्न सक्यौँ र केयर गिभर बर्डनको बारेमा पनि हामी कुरा गर्न सक्यौँ। त्यस्तै गरी सेल्फ केयर, आफ्नो सेल्फ केयर कसरी गर्न सकिन्छ, कसरी गरिरहेको छौँ भन्ने कुरामा पनि हामीले सेल्फ हेल्प ग्रुपमा चाहिँ डिस्कस गर्न सक्छौँ। अब्युजको भयो र त्यस्तै गरी अरू पनि डिफ्रेन्ट टपिकहरूमा चाहिँ हामीले कुरा गर्न सक्छौँ। तपाईँहरूलाई पनि कुनै छ होइन यो टपिकमा चाहिँ हामी कुरा गर्न सक्छौँ भने चाहिँ तपाईँहरूले पनि हामीलाई चाहिँ भन्न सक्नुहुन्छ कि यो टपिकमा सेल्फ हेल्प ग्रुपमा गरौँ भनेर चाहिँ हजुरहरूले पनि इनिसिएट गरेर गर्न सक्नुहुन्छ। सो यसमा के छ त, बी काइन्ड टु यर सेल्फ होइन। कतिजनाले सम्झिनुहुन्छ होला, मतलब के अरे कतिजनाले चाहिँ कस्तो सोध्छ भन्दाखेरि चाहिँ आफूलाई टेक केयर गर्नु इज सेल्फिस, बट द्याट्स नट ट्रु होइन। अब आफूलाई सेल्फ टेक केयर गरिसकेपछि त अरूलाई टेक केयर गर्न हामीलाई सजिलो हुन्छ होइन। जब आफू मेन्टली र फिजिकली स्ट्रङ भइसकेपछि अरूलाई अथवा हामीले जसलाई हेल्प गरिरहेको छौँ उहाँलाई अझै हामीले मजाले हेल्प गर्न सक्छौँ होइन। यसमा भनेको छ द स्पिरिट अफ द सेल्फ हेल्प इज द रुट अफ अल जेन्युइन ग्रोथ इन द इन्डिभिजुअल। जब हामीले आफूलाई सेल्फ हेल्प गर्छौँ तब चाहिँ हामीले चाहिँ हाम्रो ग्रोथ होइन, हामीले चाहिँ आफूलाई अगाडि बढाउन सक्यौँ एज अ इन्डिभिजुअल है। सो अब चाहिँ हामी पिएमआर होइन, प्रोग्रेसिभ मसल रिल्याक्सेसनमा जान्छौँ। त्यसको लागि चाहिँ म यो आफ्नो भएको चाहिँ यो सेयरिङ चाहिँ अफ गरेर हजुरहरूसँग इन्टरेक्ट गर्दै गर्छु। सो बल्ल भिडियो अन गर्न मिल्यो मैले चाहिँ। सो पिएमआर होइन, पिएमआर प्रोग्रेसिभ मसल रिल्याक्सेसन भनेर हुन्छ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो मेन्टल हेल्थ के अरे माइन्ड र बडी दुवैलाई चाहिँ रिलिफ गर्न चाहिँ हेल्प गर्छ। त्यस्तै गरिकन चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई स्ट्रेस भएको हुन्छ नि, स्ट्रेस भएको बेला चाहिँ एकदम दिमागमा एकदम भारी भइरहेको हुन्छ। त्यो स्ट्रेस र टेन्सन चाहिँ हाम्रो बडीमा पनि डिभाइड हुँदै जान्छ होइन। कहिले एकदमै टायर्डनेस फिल हुन्छ, कहिले चाहिँ हाम्रो हात खुट्टाहरू दुखेको जस्तै फिल हुन्छ होइन। त्यो भनेको चाहिँ के हो त, त्यो स्ट्रेसले गर्दाखेरि भइरहेको हुन्छ। सो यसले चाहिँ पिएमआर प्रोग्रेसिभ मसल रिल्याक्सेसनले चाहिँ हाम्रो माइन्ड र बडी दुवैलाई चाहिँ रिल्याक्स गर्न चाहिँ मद्दत गर्छ। यसमा चाहिँ हामीले पिएमआर गर्दाखेरि चाहिँ जुन पनि हामीले मसल्सहरूलाई, बडीको पार्ट्सहरूको मसल्सहरूलाई टाइट गर्छौँ त्यति बेला चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यो टाइट गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ तपाईँको बडीमा, र त्यो
टाइट गर्दाखेरि कता कता अफेक्ट भइरहेको छ र त्यो रिलिज गर्दाखेरि चाहिँ रिल्याक्स हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ त्यो चाहिँ त हजुरहरूले चाहिँ आफैले आफैलाई भन्ने हो कि टाइट गर्दा मलाई यता त दुखिरहेको छ र रिलिज गर्दाखेरि मलाई चाहिँ अलिक रिल्याक्स फिल भइरहेको रहेछ भनेर चाहिँ आफैलाई चाहिँ हजुरहरूले चाहिँ भन्दै जाँदा पनि हुन्छ। सो यो गर्नको लागि चाहिँ मिल्छ भने चाहिँ सबैले एकचोटि भिडियो अन गर्नु मिल्छ भने गरिदिनु होला। हामी पिएमआर एक्सर्साइज स्टार्ट गरौँ त है। हजुरहरूलाई चाहिँ हजुरहरू जता बसिराख्नु भएको छ होइन एकदम कम्फर्टेबली बस्नु होला, एकदम रिल्याक्स भएर बस्नु होला। र मैले चाहिँ यो गराउँदाखेरि चाहिँ होइन 3 सम्म काउन्ट गर्छु। अहिले एक्जाम्पलको लागि सपोज यो मेरो हातको छ, मैले 1 2 3 भन्दाखेरि यसरी होइन 1 2 3 होइन एकदम टाइट गर्ने अनि त्यो टाइट गर्दाखेरि के भइरहेको छ त्यो पनि फिल गर्ने महसुस गर्ने। अनि मैले फेरि 1 2 3 भन्दाखेरि बिस्तारै 1 2 3 यसलाई छोडिदिने है। म तपाईँहरूलाई देखाउँदै गर्छु, म आफू पनि गर्छु, हजुरहरूलाई पनि देखाउँदै गर्छु, त्यही अनुसार गर्नु होला है। सो फर्स्टमा सबैजना जता बसिराख्नु भएको छ मजाले चेयरमा अथवा कता बसिराख्नु भएको छ एकदम रिल्याक्स भएर बस्नु होला। त्यसपछि सक्नुहुन्छ भने चाहिँ आँखा चिम्लिनु, अर तपाईँलाई आँखा चिम्लिन गाह्रो हुन्छ भने भुइँतिर हेर्ने पनि हुन्छ। सो हामी 3 चोटि चाहिँ लामो सास फेर्छौँ। सो नाकबाट मजाले लामो सास लिनुहोस्, आँखा चिम्लिनुहोस् र नाकबाट लामो सास लिनुहोस्। त्यो सासलाई पेटसम्म लान खोज्नुहोस् अनि मुखबाट त्यो सासलाई फाल्दिनुहोस्। सेकेन्ड पनि त्यस्तै गर्नुहोस्, मजाले सास लिनुहोस्, नाकबाट पेटसम्म लाने प्रयास गर्नुहोस् अनि मुखबाट फाल्दिनुहोस्। अब लास्ट एकचोटि फेरि मजाले सास लिनुहोस्, पेटसम्म लानुहोस् अनि मुखबाट फाल्दिनुहोस्। अब सबैले आँखा खोलिदिनु होला। अब चाहिँ हामी स्टार्ट गर्छौँ फेसकोबाट है। फेसकोबाट गर्दाखेरि चाहिँ हाम्रो जुन यो अनुहारको भागहरू छ त्यसलाई मजाले खुम्चाउनु, लाज नमानिकन खुम्चाउनु, मैले जस्तै 1 2 3। अब रिल्याक्स गर्नुहोस् त्यो अनुहारलाई 1 2 3 छोडिदिनुहोस् है। फेरि एकचोटि गर्नुहोस्, हामी 3 चोटि गर्छौँ है एउटै। फेरि गर्नुहोस्, फेरि खुम्चाइदिनुहोस् अनुहारलाई 1 2 3। अब छोडिदिनुहोस् 1 2 3। त्यो गर्दै गर्दाखेरि के कस्तो महसुस भइरहेको छ त्यो आफूलाई पनि भन्दै गर्नुहोस् है। अब एकचोटि लास्ट फेरि मुख खुम्चाउनुहोस् 1 2 3। अब फेरि बिस्तारै छोडिदिनुहोस् 1 2 3। अब हामी सोल्डरको गर्छौँ है। हामीले यो सोल्डरलाई चाहिँ कानसम्म छुवाउने प्रयास गरौँ, कछुवाले टाउको लुकाउने जस्तै यस्तो गरेर यो सोल्डरलाई चाहिँ कानसम्म छुवाउने प्रयास गरौँ यसरी 1 2 3। अब त्यसलाई बिस्तारै छोडिदिनुहोस् 1 2 3। के भइरहेको छ पनि महसुस गर्नुहोस् है। फेरि गरौँ 1 2 3। यो कानसम्म छुवाउने प्रयास गर्नुहोस्। अब फेरि बिस्तारै छोडिदिनुहोस् 1 2 3। फेरि अब लास्ट यसलाई कानसम्म छुवाउने गरौँ, लास्ट 1 2 3। अब बिस्तारै छोडिदिनुहोस् 1 2 3 है। अब अर्को यो हाम्रो जुन हात छ यसलाई चाहिँ हामी मुठी बनाउँछौँ है। सबैले गर्नु है त, मुठी बनाउनुहोस् 1 2 3। अब बिस्तारै त्यसलाई छोडिदिनुहोस् 1 2 3। फेरि एकचोटि गरौँ 1 2 3। फेरि छोडिदिनुहोस् 1 2 3। अब लास्ट एकचोटि गरौँ 1 2 3। अब छोडिदिनुहोस् 1
2 3 है। अब खुट्टाको गरौँ। खुट्टाको चाहिँ मैले तपाईँलाई देखाउन सक्दिनँ, सो यसलाई चाहिँ मेरो खुट्टा भनेर सम्झिनुहोस् है। तपाईँहरू बसिराख्नु भएको छ भने खुट्टालाई चाहिँ सिधा गर्नुहोस् है, खुट्टालाई सिधा गर्नुहोस् र यो खुट्टाको जुन अम्ला छ त्यसलाई चाहिँ माथि सिलिङतिर चाहिँ फर्काउनुहोस्, यसरी माथितिर है। 1 2 3। अब खुट्टालाई रिल्याक्स गर्नुहोस्। 1 2 3। फेरि खुट्टालाई सिधा गरेर औँलाहरूलाई माथिपट्टि फर्काउनुहोस्। 1 2 3 र फेरि त्यसलाई रिल्याक्स गर्नुहोस्। 1 2 3 है। फेरि अब लास्ट गर्नु, खुट्टालाई सिधा पारेर यो औँलाहरूलाई माथि पठाउनुहोस्। 1 2 3 त्यसलाई फेरि रिल्याक्स गर्नुहोस्। 1 2 3। अब हामी ब्रिदिङकोमा गर्छौँ है। ब्रिदिङकोमा गर्दाखेरि चाहिँ जब तपाईँहरूले सास लिनुहुन्छ होइन, सास लिँदाखेरि चाहिँ आफूलाई रिल्याक्स गर्ने कुराहरू सम्झिनुहोस् होइन। त्यो रिल्याक्स केले रिल्याक्स गराउँछ त्यो सम्झिँदै गर्दाखेरि सास लिने, अनि सास फाल्दाखेरि चाहिँ जुन टेन्सनहरू हजुरलाई भइरहेको छ, जुनले टेन्सन दिइरहेको छ, सास फाल्नुको साथसाथै त्यो टेन्सनलाई पनि फालिदिनुहोस् है। त्यो पनि हामी 3 चोटि गर्छौँ। मजाले सास लिनुहोस्, तपाईँलाई रिल्याक्स हुने कुरा सम्झेर सबै रिल्याक्स चाहिँ आफ्नो सास लिँदै गर्दा रिल्याक्स पनि लिनुहोस् सास सँगसँगै, अनि सास फाल्दाखेरि त्यो टेन्सनलाई पनि फालिदिनुहोस्, जसले टेन्सन भइरहेको छ त्यो टेन्सन पनि फालिदिनुहोस् है। फेरि सास लिनुहोस्, रिल्याक्स, आफूलाई लाग्ने रिल्याक्स सबै लिनुहोस्, अनि टेन्सन भएको कुरालाई साससँगै फालिदिनुहोस्। अब एकचोटि लास्ट गर्नुहोस्, रिल्याक्स भएको सबै लिनुहोस्, अनि टेन्सन चाहिँ साससँगसँगै फालिदिनुहोस्। यो चाहिँ पिएमआरको हो। अब हामी अनलाइन भएको कारणले चाहिँ मैले थोरैमा चाहिँ राखेँ होइन। पिएमआरमा चाहिँ हामीले जुन पनि हाम्रो बडीको भागहरू हुन्छ, मसलहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले मजाले टाइट गर्न सक्यौँ। हाम्रो थाइको पार्ट्सहरू भयो होइन, हाम्रो खुट्टाहरूको पार्ट्सहरू भयो, अथवा हाम्रो पेटहरूको पार्टहरू भयो होइन, जस्तै पेटलाई मजाले भित्रसम्म लगेर सासहरू पनि फेर्न सकिन्छ। जस हाम्रो जुन बडीको पार्ट्सहरू छ, जुन चाहिँ हाम्रो मासुको भागहरू भन्छौँ, मसल्सको पार्ट्सहरू, त्यसलाई चाहिँ टाइट गर्ने प्लस त्यसलाई चाहिँ रिलिज गर्ने। टाइट गर्दाखेरि के कस्तो महसुस भइरहेको छ त्यो पनि याद गर्ने, र त्यो टाइट गरिसकेपछि छोड्दाखेरि कस्तो फिल हुन्छ त्यो पनि महसुस गर्दै लाने होइन। यो पिएमआरले चाहिँ केमा हेल्प हुन्छ, जस्तै हामीलाई राति निद्रा लाग्दैन अथवा निदाउन गाह्रो भइरहेछ भने पनि हामीले चाहिँ यो पिएमआर गर्न सकिन्छौँ। त्यसले चाहिँ हाम्रो माइन्ड र बडीको स्ट्रेसलाई रिलिज गर्नमा हेल्प गर्छ। केही कुराले एकदमै डर लागिरहेको छ भने त्यति बेला पनि हामीले पिएमआर गर्न सक्छौँ। र स्ट्रेस भएको बेला हामीलाई एकदम टायर्ड फिल भइरहेको छ, कुनै पनि कुराले गाह्रो भइरहेको छ भने पनि हामीले चाहिँ यो पिएमआर चाहिँ गर्न सक्छौँ होइन। यो चाहिँ मैले थोरै टेक्निकहरू भने, तर अनलाइनमा तपाईँले हेर्नु पनि सक्नुहुन्छ। त्यसमा चाहिँ धेरै डिफ्रेन्ट काइन्ड अफ टेक्निक्सहरू छ, जहाँ चाहिँ हामीले मसलको पार्टहरूलाई चाहिँ टाइट गर्दै र लुज गर्दै गर्ने हो। सो यो चाहिँ हाम्रो पिएमआर भयो। र यसपछि चाहिँ हाम्रो यो क्वेसन एन्सर राउन्ड छ। मतलब आजको यो सेल्फ केयर ग्रुपको बारेमा हजुरहरूलाई के कस्तो छ त्यसको बारेमा पनि भन्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ यदि सन्तोषी दिदी र सुस्मिती तपाईँहरूलाई पनि केही एड गर्नु मन छ भने चाहिँ प्लिज गर्नु होला। Thank you so much. Thank you so much सुस्मिता दी। एकदमै राम्रो प्रेजेन्टेसन थियो हाम्रो सेल्फ हेल्प ग्रुपको बारेमा। र फेरि पनि थोरै सेल्फ हेल्प ग्रुप हामीले किन गरेको, बिहानीले के गर्न खोजेको अलिकति म जोड्न चाहन्छु यसमा पनि। सो हामीहरू सबैजना केयर गिभर हौँ। हामीहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको छौँ। कतिजना हाम्रो नर्सेस बहिनीहरू हुनुहुन्छ, हाम्रो जिनिम्यान हुनुहुन्छ, हाम्रो मेम्बर्सहरू, हाम्रो होम मेकर मेम्बर्सहरू पनि हुनुहुन्छ, वर्किङ मेम्बर्स, हाम्रो ममता म्याम जो चाहिँ स्कुलमा टिचर हुनुहुन्छ। सो वी आर डिफ्रेन्ट इन्डिभिजुअल वर्किङ फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड। सो आजको हाम्रो यो एम अब्जेक्टिभ चाहिँ किन वी आर हियर भन्दाखेरि चाहिँ वी अल आर केयर गिभर। हामी सबैजनाले केयर लिनैपर्छ, केयर दिनैपर्छ। वी आर अ सोसियल एनिमल। हामी सबैजनालाई समाजमा बसेपछि वी निड सपोर्ट, वी निड केयर। र यही एउटा बिहानीले चाहिँ एउटा प्लेटफर्म जस्तो, सिन्स हामी पहिल्यैदेखि नै भन्छौँ बिहानी एउटा हाम्रो वी आर अ फ्यामिली भनौँ, बिहानी मेम्बर्स
हामी वी बिलिभ इन मल्टी जेनेरेसनल अप्रोच। आज हजुरले देख्न सक्नुहुनेछ हामीहरू आज हामी एल्डरली मात्रै नभएर हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, नर्सेस बहिनी, हामी बिहानी टिम छौँ, सुस्मिता दिदी हुनुहुन्छ। यसै गरी चाहिँ हामीले कसरी हुन्छ त आफ्नो मनको कुराहरू चाहिँ हामीले पोख्न सक्छौँ थ्रु सेल्फ हेल्प ग्रुप। सिन्स यो चाहिँ हाम्रो अल्जाइमर्स मन्थ रहेको छ, हामीले चाहिँ अल्जाइमर्सलाई स्पेसिफिकली फोकस गरेर चाहिँ कसरी चाहिँ हुन्छ हाउ टु टेक केयर अफ पिपल विथ अल्जाइमर्स भन्ने चाहिँ अस्ति पनि हाम्रो सेसन भएको थियो, सन्तोषी दिदी र डाक्टर रमनले लिनुभएको थियो। यसै क्रममा चाहिँ अब हाम्रो आउने नै छ, अघि सुस्मिता दिदीले पनि भनिसक्नुभयो एल्डर इस्युजहरूको बारेमा, कोभिडहरूको बारेमा हामी पछि पनि चर्चा गर्नेछौँ। र यो सेल्फ हेल्प ग्रुपको बारेमा जोड्न चाहँदाखेरि चाहिँ वी आर देयर, सुस्मिता दिदी देयर, बिहानी इज देयर, हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। हजुरलाई केही कुराहरू पोख्न सेयर गर्न छ भन्दाखेरि दिस इज द प्लेटफर्म। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीहरू डिफ्रेन्ट इन्डिभिजुअल्स छौँ, त्यो अघि नै मैले भनिसकेँ। अब जस्तो कि फर इक्जाम्पल मेरो घरमा अल्जाइमर्स अथवा डिमेन्सिया भएको कुनै एल्डरली पिपल हुनुहुन्न, मलाई थाहा छैन टु बी अनेस्ट, आई डोन्ट नो हाउ टु लिभ भनौँ न, कसरी चाहिँ अल्जाइमर्स डिमेन्सियालाई बाजे आमा बाजेहरूसँग चाहिँ हाउ टु डेली कसरी चाहिँ कम्युनिकेट गर्ने स्ट्राटेजीहरू मलाई थाहा छ, आई नो हाउ टु कम्युनिकेट। तर उहाँहरूसँग 24 आवर बसेर चाहिँ उहाँहरूको अघि नै दिदीले भन्नुभयो एक्सप्रेसन, बडी ल्याङ्ग्वेज कसरी चाहिँ मैले हेर्ने भन्ने कुरामा चाहिँ आई डोन्ट हेभ आइडिया। तर जो हाम्रो अल्जाइमर्स लागेको जो हाम्रो केयरटेकर हुनुहुन्छ उहाँहरूलाई त कम्प्लिटली थाहा छ नि त यो विषयमा। सो यो चाहिँ एउटा प्लेटफर्म हो, कसरी चाहिँ उहाँहरूले चाहिँ बोल्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, वान टु वान कसरी चाहिँ हजुरले एकअर्कालाई इन्फर्मेसन पास गर्न सक्नुहुन्छ। र हल्का प्यारा प्रोफेसनल काउन्सिलिङको पनि कुरा जोड्न चाहे, हामीले पहिल्यैदेखि भन्छौँ बिहानीमा प्यारा प्रोफेसनल काउन्सिलिङ भनेर। जस्तै कि हाम्रो सुस्मिता दिदी त टेक्निकल मान्छे नै हुनुहुन्छ, उहाँले त काउन्सिलिङ पढेर नै आएको हुनुहुन्छ। तर हामीहरू कतिजना चाहिँ हामीहरू काउन्सिलिङ टेक्निकल नलेज नभए पनि हामी आफैमा चाहिँ वी आर अ प्यारा प्रोफेसनल। हामीले चाहिँ घरमै बसेर पनि हाम्रो लभ वान्सलाई, हाम्रो पेरेन्ट्सलाई, ग्रान्ड पेरेन्ट्सलाई हामीले चाहिँ काउन्सिलिङ दिन सक्छौँ थ्रु सपोर्ट, थ्रु केयर। सो यही हो प्लेटफर्म चाहिँ सेल्फ हेल्प ग्रुपको। सो अब हाम्रो क्वेसन एन्ड आन्सर्स क्वेरिजको राउन्ड रहेको छ। हजुरलाई केही क्वेसन्सहरू अथवा हजुरलाई मनमा लागेको केही कुराहरू व्यक्त गर्न चाहनुहुन्छ भने प्लिज फिल फ्री टु सेयर। र यसको लागि चाहिँ म अब हाम्रो सन्तोषी दिदीलाई चाहिँ बोलाउन चाहन्छु। सन्तोषी दिदी। सुन्नुभयो? हजुर दी। सो थ्याङ्क यू सो मच सुस्मिता एन्ड सुस्मृति हजुरहरूको फेसिलिटेसनको लागि। अघि सुस्मृति र हाम्रो सुस्मिताजीले भन्नुभएको जस्तै सेल्फ हेल्प ग्रुप भनेको हाम्रो अब स्वयं स्वास्थ्य समूह भनौँ न, नेपालीमा भन्नु पर्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट अघि नै सुस्मिताले पनि इक्जाम्पल दिनुभएको थियो। हामीले जहिले पनि साइको सोसियल काउन्सिलिङ अथवा कुनै पनि काउन्सिलिङको सेसन अटेन्ड गर्दाखेरि चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ प्लेन क्रास हुने बेलामा सबसे पहिला हामीले आफूलाई पहिला मास्क लगाउनु पर्छ होइन। तर कल्चरली हामीले चाहिँ अरूलाई मास्क लगाइदिइरहेको हुन्छ के। सो फर्स्ट एन्ड फरमोस्ट च्यारिटी बिगिन्स फ्रम होम। आफूदेखि चाहिँ हामीले आफूलाई कसरी सेल्फ केयर गर्ने भनेर स्टार्ट गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब हजुरहरू सबैजना हाम्रो मेम्बर्स होइन, जसले पनि यो सेसन अटेन्ड गरिराख्नु भएको छ, हजुरहरू त हाम्रो एउटा फ्यामिली जस्तै भयो, एउटा परिवार नै हो नि त हामी त होइन। त्यही भएर चाहिँ भोलि गएर चाहिँ केही परिहाल्यो भने अथवा हजुरहरूलाई केही सपोर्ट चाहिहाल्यो भने चाहिँ कसलाई कन्ट्याक्ट गर्ने त भन्दाखेरि चाहिँ हामी पनि एउटा पार्ट अफ स्वयं स्वास्थ्य समूहको एउटा पार्ट हो भनेर चाहिँ आजदेखि चाहिँ त्यो बुझ्नु पर्यो हामी सबैजनाले होइन। त्यही सन्दर्भमा चाहिँ हामीले आजदेखि चाहिँ वाट वी वुड वान्ट टु इन्फर्म यु अल इज अटोमेटिकली हजुरहरू सबैजना हाम्रो सेल्फ हेल्प ग्रुपको पार्टै हुनुभयो होइन। भोलि गएर कसैले हामीलाई बिहानीलाई कन्ट्याक्ट गरे अनि मेरो पेरेन्ट्सलाई चाहिँ अहिले अर्ली स्टेज अफ डिमेन्सिया अथवा अल्जाइमर डायग्नोज भएको छ भनेर हामीलाई कन्सल्ट गर्नुभयो भने हामीले चाहिँ हजुरहरू मध्ये कसैले चाहिँ त्यो एकदमै रियालिटीमा नै एक्सपिरियन्स गरिराख्नु भएको छ भने हजुरहरूसँग पनि हामी कनेक्ट गराइदिने। जस्तो लास्ट टाइमकै सेसनमा पनि हाम्रो जित अङ्कल बिके सरले पनि सेयर गर्नुभएको थियो होइन आफ्नो रियल लाइफ एक्सपिरियन्स। सो हजुरहरूलाई त पढेर नै सिक्नु भएको छ नि त इन टर्म्स अफ रियालिटी भनौँ न।
त्यसरी नै जेनी म्यामकै केसमा पनि होइन उहाँले आफ्नै आलोकी केयर होममा पनि कतिवटा यस्तो इस्युजहरू अन अ डेली बेसिस नै उहाँले डिल गरिराख्नु भएको छ भने के गरेर हामीलाई चाहिँ बुझ्नु मन लाग्यो अथवा एउटा काउन्सिलिङ जस्तै चाहियो भने चाहिँ बिहानीकै टिम हामीमा मात्रै सीमित नभएर चाहिँ हाम्रै मेम्बर्सहरू हजुरहरूलाई पनि कसरी हामीले कनेक्ट गराइदिने त होइन सो द्याट उहाँहरूले पनि एउटा मिनिङफुल इन्फर्मेसन पाओस् भनेर चाहिँ अनि विदिन दिस ग्रुप नै कसैलाई अब डायबिटिज छ गरे ब्लड प्रेसर छ अरे होइन अथवा डायलिसिसकै इस्यु भयो गरे क्यान्सर सर्भाइभरहरू हुनुहुन्छ स्ट्रोक सर्भाइभर हुनुहुन्छ होइन पछि गएर आफ्नै फ्यामिलीमा पनि त्यस्तो परिहाल्यो भने चाहिँ हजुरहरूले अरूलाई कन्सल्टै गर्नु परेर चाहिँ आफूहरू अन्तर्गत नै हजुरहरूकै नेटवर्कमा चाहिँ कसरी एकअर्कालाई चाहिँ हामीले कल गरेर सहयोग गर्ने त होइन अनि सिम्पल भन्नु पर्दाखेरि अब त्यस्तै डिजिजै लाग्नुपर्छ अथवा यस्तै कन्डिसन हुनुपर्छ भन्ने पनि छैन यसै कुनै दिन होइन कसैसँग कुरा गर्नु मन लाग्यो अरे अथवा काउन्सिलिङ नै चाहियो गरे होइन त्यसमा पनि हजुरहरूले एकअर्कालाई चाहिँ कन्ट्याक्ट गर्नु मिल्यो कनेक्ट गर्नु मिल्यो अनि अघि भनेको जस्तै आज चाहिँ हाम्रो लास्ट डे अफ वर्ल्ड अल्जाइमर मन्थ हो डिमेन्सिया सपोर्ट ग्रुप भनेर हामीले इन्ट्रोड्युस गर्दै हो किनभने अल्जाइमर इज अल्सो अ टाइप अफ डिमेन्सिया अस्ति नैको सेसनमा पनि हामीले मेन्सन गरेकै थियो डिमेन्सिया भनेको एउटा टर्म हो तर विदिन डिमेन्सिया पनि मोर देन 100 टाइप्स अफ डिमेन्सिया हुन्छ होइन त्यसमध्ये चाहिँ अल्जाइमर भनेर एउटा सिन्ड्रोम पनि हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो सो हजुरहरू सबैलाई एकदमै धन्यवाद आइदिनु भयो होइन एन्ड वी आर भेरी थ्याङ्कफुल हजुरहरूले गर्दाखेरि पनि हामीले चाहिँ आजदेखि चाहिँ बिहानीको पनि एउटा स्वयं स्वास्थ्य समूह छ भनेर चाहिँ हामीले भन्नु पनि सक्यो होइन भोलि गएर हाम्रो एक्सपर्ट्सको रूपमा चाहिँ हजुरहरू पनि आउनुहुन्छ भनेर चाहिँ यो पनि हामीले चाहिँ हजुरहरूलाई एउटा इन्फर्मेसन पनि दिउँ भनेर अनि पछिल्लो समयमा पनि गएर चाहिँ जस्तो सुस्मिताले पनि अघि नै आफ्नो प्रेजेन्टेसनमा पनि मेन्सन गर्नुभएको थियो त्यसरी नै डायबिटिज अरू एजिङ रिलेटेड इस्युज पनि हुनसक्छ कहिले कहिले अब परिवारसँग पनि इस्युज हुनसक्छ हजुरहरूको होइन अनि बच्चाहरूलाई पनि आफ्नो पेरेन्ट्ससँग पनि इस्यु हुनसक्छ त्यतिखेर कसलाई कन्ट्याक्ट गर्ने त भन्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ हामीले कन्ट्याक्ट गर्नु मिल्छ भनेर चाहिँ आजदेखि चाहिँ हाम्रो यो एउटा प्रयास हो एउटा सुरुवात हो भन्नुहुन्छ सो त्यही सन्दर्भमा चाहिँ कुनै क्वेसन्स अथवा क्वेरिज छ भने हजुरहरूले प्रस्ताव राख्दा हुन्छ जिज्ञासा राख्दा हुन्छ हजुरहरूको केही प्रश्न क्वेसन्सहरू क्वेरिज केही छ भने अनम्युट गरेर राख्न सक्नुहुन्छ अथवा हजुरहरूले चाहिँ टाइप पनि गर्न सक्नुहुनेछ आई थिङ्क जेनी म्याम केही बोल्न चाहनुहुन्छ अथवा हाम्रो बिके सर नै हुनुहुन्छ होइन यो सेल्फ हेल्प ग्रुप हामीले स्टार्ट गरेको पनि बिके सर पनि एउटा इन्सपिरेसन नै हुनुहुन्छ होइन हजुरहरूलाई थाहै छ उहाँको मम्मीलाई चाहिँ अर्ली स्टेज डिमेन्सिया डायग्नोज हुँदाखेरि उहाँले अस्तिदेखि नै हामीलाई चाहिँ सेयर गरिराख्नु भएको थियो कि यस्तै एउटा ग्रुप क्रिएट गरौँ जहाँ चाहिँ हामीले एकअर्कासँग आफ्नो सिचुएसन्सहरू डिस्कस गर्नु मिल्ने गरी होइन अरूलाई पनि यस्तै परेको छ कि अथवा मलाई मात्रै यस्तो परेको हो कि भनेर चाहिँ उहाँले हामीलाई पनि गर्नुभएको थियो होइन कम्युनिकेट पनि गर्नुभएको थियो सो त्यही सन्दर्भमा चाहिँ बिके सर हजुरले केही भन्नु चाहनुहुन्छ कि चन्दन सर म्युटमा हुनुहुन्छ हजुर हजुर नमस्ते सबैलाई हजुर एकैछिन है दिदी एकैछिन जस्ट हजुर हेलो हजुर सर हजुरहरूलाई
धन्यवाद सन्तोषी दिदी र भर्खरै प्रेजेन्टेसन सेयर गर्नुहुने सुस्मिता दिदीलाई पनि। जति पनि प्रेजेन्टेसनमा सेयर गर्नुभएको कुराहरू छ त्यो लगभग मैले सोचिरहेको कुराहरू नै सबै कुराहरू सेयर गरिदिइसक्नु भएको छ। र अघि दिदीले भन्नुभयो जस्तै एउटा त जसलाई यस्तो समस्या पर्छ उहाँहरूले नै यो कुराहरूलाई रिलेट गर्न सकिन्छ, एम्फसाइज गर्न सकिन्छ भन्ने कुराहरू पनि हजुरले बताउनु भयो। र अब सेल्फ हेल्प ग्रुपको पोइन्ट अफ भ्यूमा कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ यस्तो उमेर समूह वा यस्तो फ्यामिली मेम्बर्सहरूलाई चाहिँ अब उहाँहरू काहीँ न काहीँ गइराख्नु खोज्नुहुन्छ र फ्यामिली मेम्बर्सहरू एक्लैलाई जुन हुँदाखेरि उहाँहरूले कन्टिन्यू भेटिरहने क्रममा चाहिँ उहाँहरूले त्यो कुराहरू नटेर्ने वा अघि सुरुकै फर्स्ट स्लाइडमा पनि भन्नुभयो जस्तै फिलिङ, थट, इमोसन र बिहेभियरको कुरा भएको छ। त्यही नै कुराहरूलाई पनि मैले रिलेट गर्न खोजेँ। त्यही भएको कारणले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हामी 16 जना जति यहाँ छौँ। अब म जस्तै डिमेन्सिया रिलेटेड त कमै होला नि, तर पनि उहाँहरू पनि र जसरी बिहानीले इनिसिएसन लिएको छ, किनभने एल्डरली केयरमा वा एजिङमा हजुरहरूले जसरी काम गरिराख्नु भएको छ त्यो कामको आधारमा पनि यो टिमले अगाडि बढ्दा धेरै नै मद्दत हुन्छ। र यही नै कुराहरू राख्न चाहे। ठिक छ, आउने दिनहरूमा अब कसरी कुराहरूलाई अगाडि बढाउन सकिन्छ र यसैलाई नै अब सेयरिङको आदान प्रदानको रूपमा र मैले पनि अब खोजिरहेको पोइन्ट अफ भ्यूमा चाहिँ अब जस्तै म वा जित अङ्कल भएँ भने अब अहिले देखिएको च्यालेन्ज एउटा त कोभिडको कारण पनि छ कि हामी हाम्रो प्यारेन्ट्सहरूलाई वा जसलाई यो समस्या छ उहाँहरूलाई धेरै हिँडडुल पनि गराउन सक्दैनौँ। र अर्को जस्तै प्यारा प्रोफेसनल काउन्सिलिङको रूपमा पनि आएर भेट्न आउने समस्याहरू पनि छ। तर पनि यसरी हामी भिडियो कल मार्फतबाट देखिएका च्यालेन्जहरू मेरो पनि यो सेल्फ हेल्प ग्रुप अन्तर्गत मेरो सोचाइ के रहेको छ भन्दाखेरि अब जति जति उमेर ढल्किँदै जान्छ उहाँहरूको समस्याहरू पनि बल्झिँदै जाने देखिएको छ। र इनिसियल फर्स्ट स्टेजबाट सेकेन्ड स्टेज, थर्ड स्टेज जाँदा बेलामा झन् कन्डिसनहरू फरक हुन्छ। तर फर्स्ट स्टेजमा नै लङ रन रिटेन गर्नको लागि चाहिँ त्यस्तो एउटा म जस्तै रहेको अरू 3-4 वटा फ्यामिलीहरूको सामूहिक रूपमा बस्नु मिल्ने वा डेकेयर रूपमा रहनु मिल्ने, ताकि मैले चाहिँ उहाँको प्यारेन्ट्सलाई हेर्न सकूँ र उहाँले मेरो प्यारेन्ट्सलाई हेऱ्यो भने ताकि पर्सनल अन्डरस्ट्यान्डिङको आधारमा, इन्फ्लुएन्सको आधारमा एउटै कुरालाई दोहोऱ्याएर त्यही रिपिटेडली जुन कुरा हामीले उहाँहरूलाई फुलफिल गर्न सक्दैन त्यो कुराहरूबाट पनि हामी उहाँहरूलाई बच्न सक्छौँ र उहाँहरूलाई पनि मुड चेन्ज गर्न सक्छौँ। त्यो पोइन्ट अफ भ्यू। र अर्को कुरा भनेको अब डिमेन्सिया रिलेटेड भएको कुराहरूमा जस्तै ओभेल सेपको होमहरू चाहिन्छ वा उहाँहरू अगाडि गएपछि पछाडि फर्किन सक्दैन, त्यस्तो टाइपको पनि मेरो भिजन भएको छ। अब आउने दिनमा सन्तोषी दिदी र अरू साथीहरू जेनी म्याम पनि हुनुहुन्छ। जेनी म्यामले पनि डे केयर खोलिराख्नु भएको छ। अब मेरो आमाको लागि पनि केही सेवा सुविधा हुन सक्छ भने म सन्तोषी दिदीसँग कन्ट्याक्ट गरेर उहाँसँग पनि सल्लाहहरू राखौँला। वा जेनी म्यामसँगै पनि हामीले पर्सनल्ली उहाँहरूले रेसिडेन्स कम केयरको सिस्टम दिनु मिल्छ भने बिरामी भएको मान्छे र बिरामी नभएको केयर गिभरलाई पनि हामीले त्यहाँ ठाउँ दिनु मिल्छ र सर्भिसेस चार्जेस क्लियर गर्नु मिल्छ, त्यसमा पनि हामी गर्न सक्छौँ। यही नै कुराहरू रहेको छ। र आउने दिनहरूमा अब डे केयर मार्फतबाट कसैलाई अब मेडिटेसनको पोइन्ट अफ भ्यूबाट, रिल्याक्सेसनको पोइन्ट अफ भ्यू, ल अफ कर्मको पोइन्ट अफ भ्यूबाट पनि मैले केही गाइड गर्न सक्छु भने यसको लागि पनि म सहकार्य गर्न तयार छु। आज यो इनिसिएसन लिएको सन्तोषी दिदी, सुस्मिती र सबैलाई धेरै धेरै धन्यवाद। बाँकी आउने दिनमा फेरि कुराहरू राख्दै गरौँला। थ्याङ्क यू सन्तोषी म्याम। थ्याङ्क यू चन्दन सर। अनि हाम्रो प्रयास पनि के हो भन्दाखेरि हामीले जहिले पनि पेसेन्टलाई मात्रै फोकस गर्छ होइन। यो हामीले जुन यो सेल्फ हेल्प ग्रुप अथवा स्वयं स्वास्थ्य समूह भनिरहेको छ त्यो चाहिँ आफूलाई पनि फोकस गर्ने होइन। हजुरले नोटिस गर्नुभएको छ होला, घरमा कोही बिरामी छ भने भिजिटरहरू आउँदाखेरि पनि, कसैले भेट्न आउँदाखेरि पनि जहिले पनि पेसेन्टमा मात्रै हुन्छ के फोकस। कसैले पनि जसले चाहिँ केयर गरिरहेको छ अथवा केयर गिभरलाई हामीले धेरै फोकस गर्दैन होइन।
सो मेन प्रयास चाहिँ के हो भन्दाखेरि केयर रिसिभरलाई मात्रै हामीले फोकस नगरेर चाहिँ केयर गिभरलाई पनि, किनभने केयर गिभर स्ट्रेस हुन्छ होइन, बर्नआउट हुन्छ, कसैलाई हामीले उहाँहरूको हेरचाह गरिरहेको छ भने इट क्यान बी भेरी भेरी टायरिङ, मेन्टली पनि फिजिकली पनि एकदमै टायरिङ हुन्छ होइन। फिजिकली भन्दा पनि धेरै जस्तो साइकोलोजिकली एकदमै हामीलाई थकान महसुस हुन्छ कि, किनभने हजुरहरूले अहिले नोटिस गर्नुभएको छ होला कुनै पनि प्राइभेट हस्पिटलमा अहिले हजुरहरू भिजिट गर्नुभयो भने हरेक हस्पिटलले चाहिँ एउटा एकदमै होलिस्टिक मल्टिडाइमेन्सनल अप्रोच अपनाउनुहुन्छ। के गरेर हजुरको फ्यामिली मेम्बरलाई केही डायग्नोसिस हुँदाखेरि चाहिँ फर्स्ट स्टेप उहाँहरूले काउन्सिलिङ दिनुहुन्छ कि, काउन्सिलिङमा पनि के कुराको काउन्सिलिङ दिनुहुन्छ भन्दाखेरि ट्रिटमेन्ट अफोर्ड गर्नु सक्नुहुन्छ कि हुँदैन, किनभने पैसा सबसे मेन इस्यु भनेको नै पैसाको कुरा हुन्छ सबसे पहिला होइन, पेसेन्टको लागि पनि अनि फ्यामिली मेम्बर्सको लागि पनि। किनभने पेसेन्टलाई के हुन्छ भन्दा गिल्ट फिल हुन्छ, मैले गर्दाखेरि चाहिँ मेरो बच्चाहरूले अथवा मेरो परिवारले चाहिँ यति पैसा खर्च गर्नु पर्यो भन्ने एउटा फिलिङ हुन्छ। फ्यामिलीलाई पनि अब जसरी भए पनि हामी चाहिँ राम्रो उपचार दिने भन्ने एउटा फिलिङ पनि हुन्छ। सो त्यही भएर चाहिँ उहाँहरूले काउन्सिलिङ दिँदाखेरि पनि होइन, पहिला फाइनेन्सियलदेखि स्टार्ट हुन्छ, त्यसपछि मेन्टल होइन, इमोसनल अनि फिजिकल आउँछ कि पछि चाहिँ होइन, औषधिको कुराहरू हुन्छ। सो ओभरअल भनेको हजुरहरूले चाहिँ मेन भनेको यो चाहिँ हामीले डिमेन्सिया भएको मान्छेलाई मात्रै फोकस नगरेर सीमित नगरेर चाहिँ केयर गिभरलाई पनि हामीले चाहिँ कसरी चाहिँ उहाँहरूलाई पनि हामीले एउटा आउटलेट दिने, कसरी उहाँहरूलाई एउटा सहयोग गरिदिने होइन, के गरेर घरमा अब 24/7 कसैलाई हामीले टेक केयर गर्नु परिरहेको छ भने भोलि गएर चाहिँ यही सेल्फ हेल्प ग्रुप मार्फत चाहिँ हजुरहरूले सहयोग पनि माग्नु सक्नुहुन्छ कि, द्याट कसैले आएर मेरो आमालाई अथवा बुवालाई अथवा मेरो फ्यामिली मेम्बरलाई चाहिँ यसो आएर 2-3 घन्टा घरमा आएर हेरिदिनुहोस् न, अनि त्यतिखेर चाहिँ म यसो बाहिर निस्केर आफ्नो काम भ्याएर आउँछु भन्नु पनि मिल्ने गरी चाहिँ एउटा कम्फर्ट लेभल पनि हामीले चाहिँ राख्नु पर्यो होइन, सो द्याट हामी चाहिँ म एक्लै छु भनेर चाहिँ कहिले फिल गर्नु भएन है। सो पेसेन्टको लागि पनि अथवा हाम्रो केयर रिसिभर अनि केयर गिभरले पनि कहिले पनि म एक्लै छु अथवा मेरो कोही छैन, मलाई साथ दिने कोही छैन भन्ने फिलिङ नहोस् भनेर चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ यो सेल्फ हेल्प ग्रुप भनेर इन्ट्रोड्युस गरेको हो। जेनी म्यामले पनि एकदमै राम्रो पोइन्ट गर्नुभएको छ। यहाँ अरू पनि मेम्बर्सहरू हुनुहुन्छ होइन, उहाँले चिन्ने जसको फ्यामिलीमा चाहिँ अल्जाइमर भएको फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एड गर्ने कि नगर्ने भनेर सोध्नु भएको थियो होइन। त्यसमा त एभ्री वान इज वेलकम है, बिहानी मेम्बरै हुनुपर्छ भन्ने छैन, किनभने एज अ बिहानी मेम्बर हामीले अरूलाई सहयोग गर्नु सक्यो भने पनि एज अ टिम त्यो पनि हाम्रो लागि एउटा ठुलो कुरा हो होइन। सो मेन भनेको चाहिँ एनी वान क्यान बी पार्ट अफ इट। अनि आगामी दिनमा चाहिँ हामीले यसरी नै फ्रम टाइम टु टाइम चाहिँ एउटा सेल्फ हेल्प ग्रुप मिटिङ नै गर्ने हो कि होइन, छलफल गर्ने अथवा आफूलाई के समस्या पर्यो त कसरी ओभरकम गर्नुभयो, त्यो समस्याहरू कसरी समाधान गर्नुभयो भनेर चाहिँ एउटा प्लेटफर्म चाहिँ हामीले क्रिएट गर्नेछौँ है। सो केही छ भने हजुर हामीले चाहिँ के अरे यो डे केयरको सन्दर्भमा चाहिँ हामीले प्रयास गरेका थियौँ कि सुरुवात गरेका थियौँ। हाम्रोमा यहाँ नजिकै एकजना अल्जाइमरमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दिनमा के अरे उहाँको फ्यामिली मेम्बर चाहिँ पहिला धेरैचोटि काउन्सिलिङको लागि आउनुभयो यहाँ होइन। अनि हामीले चाहिँ त्यतिखेर चाहिँ के भन्यौँ भने उहाँहरूले चाहिँ पैसामा चाहिँ उहाँहरूले चाहिँ अलिकति चित्त बुझाइराख्नु भएको थिएन। अनि त्यसपछि मैले के भन्यो भने तपाईँलाई फर्स्ट प्रायोरिटी तपाईँको के हो, तपाईँ आफ्नो वर्कलाई कन्टिन्यू गर्न चाहनुहुन्छ कि होइन म वर्क पनि गर्छु फ्यामिलीलाई पनि मेरै फ्यामिलीमै राखेर गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँको चोइस हो। तर सुरुमा चाहिँ म के भन्छु भने कुनै पनि फ्यामिली मेम्बर चाहिँ केयर होममा आएर एडजस्ट हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर पैसाको कुरा अहिले नगर्नुहोस्, पहिला मालाई 1 हप्ता ल्याएर यहाँ छोडिदिनुहोस्, हामीले उहाँलाई टेक केयर गर्न सक्ने रहेछौँ भने हामी राख्छौँ, नत्र पैसा म्याटर नगर्नुहोस् भनेर मैले काउन्सिलिङ गरेँ। उहाँ 1 महिना पछि फेरि आउनुभयो। फेरि आउनुभएपछि अनि फेरि त्यही कुरा गर्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ हामीले पहिलो दिन चाहिँ 2-3 बजेतिर ल्याएर छोडिदिनु भयो। कतै बाहिर जानुपर्ने काम थियो उहाँको सरको।
ल्याएर छोडिदिनु भयो अनि जानुभयो होइन। अनि उहाँले काम सकेर आउँदाखेरि हामीसँगै बस्नुभयो। त्यसरी हामीले सोसियल्ली पनि एउटा इनिसिएसन चाहिँ सुरु गरेका थियौँ। 1 हप्ता जति हामीले उहाँलाई राखेपछि चाहिँ अब चाहिँ हामीले राख्न सक्छौँ भन्ने भएपछि अनि त्यसपछि बल्ल हामीले पेएबलमा गएको थियौँ क्या। त्यही भएर सधैँ पैसा मात्र म्याटर गर्दैन जस्तो लाग्छ होइन। अनि पछि हामीले अहिले चाहिँ यो टेक केयर स्टप गर्नुको कारण के भन्दा यो कोरोनाको कारणले पनि एउटा भयो होइन। बाहिरबाट ल्याउने मान्छेलाई पुर्याउने व्यवस्था गर्न पनि गाह्रो, किनभने कि त इन्डिभिजुअलको आफ्नै भेहिकलले ल्याएर छोडिदिनु पर्यो होइन, नत्र त्यो अलिकति इम्पोसिबल जस्तै देखियो। अनि त्यो भएपछि बिचमा हामीले चाहिँ उहाँलाई एकजना केयर गिभर घरैमा पनि पठाइदिएर हेऱ्यौँ, राम्रो भइरहेको थियो। तर लकडाउनले गर्दाखेरि त्यो पनि सर्भिस कन्टिन्यू हामीले गर्न सकेनौँ। तर अहिले मैले के गरिरहेको छु भने बिचबिचमा 1-2 चोटि चाहिँ मैले फोन गरेर मालाई कस्तो छ, के छ, हजुरहरूलाई कस्तो छ, कसरी गरिराख्नु भएको छ भनेर म चाहिँ त्यो बेला बेलामा चाहिँ कलहरू गरिरहेको छु। त्यसले गर्दाखेरि अस्ति एकजना बुवा पनि त्यो चाहिँ अल्जाइमर सिम्पटमै थियो, उहाँलाई हामीले यहाँ राखेर पठायौँ। 3-4 महिनाभन्दा बढी यहाँ बस्नुभयो। अनि पछि फ्यामिली मेम्बरले चाहिँ जाडोको टाइम छ, केही समय हामी घर लान्छौँ भनेर घर लिएर जानुभयो। अनि कोठामा थुनेर राख्नुभएछ कि थुनेर राख्नुभएछ। अब सुल हुने त्यस्तो हुने त्यो कन्डिसनमा। तर मैले बियोन्ड त्यो कन्डिसन हुँदाखेरि पनि हामीले चाहिँ के गर्थ्यौँ भन्दा उहाँ बाहेक अरू फ्यामिली मेम्बरहरूलाई पनि फोन गरेर बेला बेलामा काउन्सिलिङ गरिदिन्छौँ कि नआत्तिनुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। अनि त्यो भएपछि आज चाहिँ ठक्क त्यो सरले फोन गर्नुभयो कि कति 2-3 महिनापछि मैले बिचमा फलोअप गरेको थिएँ कस्तो भइरहेको छ बुवाको भनेर। अनि अस्ति गाई जात्रामा चाहिँ एक्सपायर हुनुभएको रहेछ। मैले त्यसपछि फलोअप पनि गर्न पाएको थिइनँ। आज ठ्याक्क सर आफैले फोन गरेर यस्तो भयो भने भन्नुभयो। जबकि उहाँको प्रपर केयर गरेको भए अझ लामो जानुहुन्थ्यो क्या। त्यो एकदम मजाले हिँड्ने एक्टिभ चिटर मान्छे होइन, त्यस्तो हुनुहुन्थ्यो। फ्यामिलीले पनि त्यो कुराहरू चाहिँ आफूलाई परेको प्रब्लम चाहिँ ओपनली सेयर गर्दैन भने गाह्रो हुन्छ कि, किनभने उहाँको समस्या पनि हामीले बुझ्न पाइयो भने त्यो कुरा सजिलो हुन्छ। र कतिपय कुरा उहाँहरूले भन्न नसकेको कुरा पनि हामीसँग आउँदाखेरि चाहिँ कस्तो ट्रायङ्गुलर रिलेसन चाहिँ ओपन अप हुने कि। जस्तै उहाँहरूको फ्यामिलीभित्र पनि कस्तो हुन्छ भने टेक केयर गर्ने एकजना हुन्छ, अनि टेक केयर गर्नेले रेस्पोन्सिबिलिटी लिएको हुन्छ, तर उनीहरूको छोरीहरू हुन्छन्, छोरा अर्को छोरा होला होइन, उहाँहरूले चाहिँ मेरो बाबुआमालाई गर्दैन भन्ने खालको फिलिङ्स हुन्छ। त्यो कन्फ्लिक्टिङ सिचुएसनलाई चाहिँ यो सेन्टरमा आउँदाखेरि चाहिँ उहाँहरूले आफूलाई लागेको पीडा चाहिँ भन्न पाउनु भएको थियो कि। अनि उहाँहरूले कस्तो हुन्थ्यो भने सबैको कुरा चाहिँ हामी चाहिँ सुनिदिने एउटा प्लेटफर्म भइरहेको थियो कि। दिदीबहिनीको कुरा पनि सुनिदिने, दाजुभाइको कुरा पनि सुनिदिने, अनि उहाँहरूलाई चाहिँ मिटिगेसन पोइन्ट बनाउने काम चाहिँ हामीले प्रयास गरेका थियौँ होइन। त्यो भएर अफकोर्स यो काम गर्न सकिन्छ, मिलेर गरियो भने धेरै राम्रो हुन्छ। मैले 2-3 जना त्यस्तो फ्यामिली भेटेछु जसले चाहिँ केयर सेन्टर ल्याउनलाई सोसियल्ली चाहिँ उहाँहरू ब्यारियर भएर बस्नु भएको छ कि, सोसाइटीले मलाई के भन्छ भनेर चाहिँ बस्नु भएको स्थिति पनि छ क्या। हजुर हजुर हस्, थ्याङ्क यू। सो सुस्मिता, जुन अघि जेनी म्यामले पनि होइन, जुन अघि हामीले प्रेजेन्टेसन पनि भन्यौँ, कतिजनालाई चाहिँ अब हामीले उहाँलाई मात्र काउन्सिलिङ नभइकन फ्यामिली मेम्बरलाई पनि बुझाउनु पर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। किन भन्दाखेरि यहाँ अब भनौँ न हजुरको के अरे उसमा चाहिँ टेक केयर गर्नुभयो होइन, हजुरको नलेजबाट टेक केयर गर्नुभयो, तर त्यही टेक केयर चाहिँ घरमा पाउँछ भन्ने चाहिँ हुँदैन होइन। त्यही भएकोले चाहिँ फ्यामिली मेम्बरलाई जुन तपाईँले भन्नुभयो एकदम राम्रो पनि भन्नुभयो कि फ्यामिली मेम्बरलाई पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि यस्तो बेलामा चाहिँ कसरी कुरा गर्नुपर्छ होइन, अथवा यस्तो भएको बेलामा चाहिँ जस्तै अल्जाइमरै भएको छ भने उहाँले कस्तो बिहेभियरहरू देखाउन सक्नुहुन्छ, अथवा उहाँको फिलिङ्सहरू के कस्तो हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ भन्दैला नचिन्नु सक्लो होला होइन, अथवा जे पाए त्यही भनिदिनु सक्नु पनि हुनसक्ला। तर त्यो भन्दैमा तपाईँले चाहिँ अब हुन्छ नि मनमा लिनु भएन, किनभने उहाँको त फल्ट होइन, त्यो त इलनेसको कारणले गर्दा चाहिँ उहाँले चाहिँ अब त्यो निस्क्यो, त्यो कुराहरू निस्क्यो होइन। सो त्यही भएर चाहिँ अब फ्यामिलीलाई पनि मजाले जो आउनुहुन्छ अथवा सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि एकदमै बुझाउनु पर्ने एकदमै जरुरत। यदि तपाईँसँग ब्रोसर्सहरू अल्जाइमरको बारेमा लेखेको छ, त्यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ भने त्यो पनि हामीले उहाँहरूलाई प्रोभाइड गर्न सक्यौँ चाहिँ एउटा हाम्रो तर्फबाट त्यो हुन्छ है भनेर उहाँहरूलाई पनि नलेज चाहिँ दिनुपर्ने हुन्छ होइन। तपाईँले गरि पनि राख्नु भएको छ राम्रो पनि हो। अनि तपाईँले भने जस्तो अब सोसाइटीले के भन्ला भनेर ल्याउँदैन भनेछ नि, यो एउटा चाहिँ ठुलो स्टिग्मा नै भनौँ न होइन। अब त्यो काउन्सिलिङमा भयो अथवा यस्तोमा भयो, म गएँ भने के भन्ला सोसाइटीले, म त
पागल होइन भन्ने एउटा जुन यो वर्ड छ नि त्यो चाहिँ हामीले अब अवेरनेसहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ कि होइन किन भन्दाखेरि अब हामीले जतिखेर पनि होइन एज अ ह्युमन चाहिँ जतिखेर पनि जे काम गर्दा पनि अरूले चाहिँ के सोच्ला होइन मैले अब यो कदम अथवा भनौँ न म आज ल सपोज काउन्सिलिङमा गएँ म त भन्दैन नि त मान्छेले खुलेर भन्दैन म काउन्सिलिङमा गएको छु किन भन्दाखेरि एउटा के भन्दाखेरि काउन्सिलिङ जाने भनेको चाहिँ के टाइपको हुनु पर्यो कि एकदमै के अरे म्याडै हुनु पर्यो भन्ने एउटा कन्सेप्ट छ जुन ट्रु होइन काउन्सिलिङ भनेको जुन पनि हामी जस्तो सबैलाई पनि चाहिन्छ कि काउन्सिलिङ होइन केही कुरामा गाह्रो भयो भने चाहिन्छ अब तपाईँले पनि दिइराख्नु भएको छ होइन हजुरले पनि काउन्सिलिङ दिइराख्नु भएको छ त्यो चाहिँ राम्रो कुरा हो यसलाई नै अगाडि बढाइराखौँ र यो जुन यो सेल्फ हेल्प ग्रुप छ त्यसमा पनि हाम्रो मेन एम हामीले जति सक्छ हाम्रो स्किल्स नलेज सेयर गर्ने त्यसपछि मेन भनेको हामी एक्लो तपाईँ एक्लो हुनुहुन्न जनासँग सपोर्ट गर्नलाई भन्ने चाहिँ हो सो यो चाहिँ मैले एड सो अरू केही कसैको अरू केही प्रश्न केही छ होला हेलो सुस्मिताजी म शैलेन्द्र हजुर सर म केही एउटा कुरा राख्नु म सानो छोटो हजुर हजुर सर्वप्रथम त अब यो प्रेजेन्टेसनको लागि यसको लागि धेरै धन्यवाद है यसको संयोजन गरिदिनु भएकोमा अनि सुस्मिता म्यामको प्रेजेन्टेसन पनि राम्रो लाग्यो अनि सन्तोषी म्यामको अस्तिको पनि मैले लाइभ सुन्न नसके पछि सुनेको थिएँ युट्युबमा हेरेको थिएँ त्यो पनि एकदमै राम्रो लाग्यो अनि यो चाहिँ अब जो हामी जो एल्डरहरू छौँ नि अहिले हेर्दाखेरि हामी सबै त एकदमै मेन्टली फिटै जस्तो छौँ यहाँ अहिले जति सहभागी हुनुभएको छ तर मैले टाढाबाट दुईजना मेरो आफन्तहरूलाई यो भएको देखेको थिएँ नजिकबाट त होइन अनि एकजना दुईजनै फिजिकली एकदमै हेल्दी हुनुहुन्थ्यो एकजनाको कुरा गर्दाखेरि आफ्नो उमेरमा स्पोर्ट्सम्यान पनि हुनुहुन्थ्यो अनि लास्टसम्म पनि धेरै 75-80 वर्षसम्म पनि उहाँ प्रोफेसनमा एक्टिभ हुनुहुन्थ्यो पढाउनुहुन्थ्यो है अनि त्यो उहाँलाई कसरी अल्जाइमर भयो अब त्यो घरको स्ट्रेस टेन्सनले धेरै रोल खेल्छ जस्तो लाग्छ फ्यामिलीमा अनि अर्को एकजनालाई पनि त्यस्तै उहाँ फिजिकली त एकदमै फिट सोसियली चाहिँ अलिकति विड्रन धेरै घुलमिल नहुने खालको पहिलो केसमा त सोसियली पनि एकदमै एक्टिभ अनि दोस्रोमा चाहिँ आफ्नो कामकाजमा एक्टिभ पनि हुनुहुन्थ्यो तर उहाँ पनि भएर उहाँ दुईटैको अब त्यो लास्ट हेर्दा के अलिकति गाह्रै हुन्छ त्यो बुझ्नु लाग्यो लास्टमा चाहिँ त्यही हिसाब किताब अब स्याहार्नुलाई गाह्रो अब झर्को अब त्यो त मैले अझ त्यति क्लोजली देखौँ जति देख्नु त्यो नै धेरै सहन गाह्रो अनि मैले एउटा अर्को के पढेको थिएँ भनेदेखि अब एज 70-80 क्रस गर्छ भने हरेक 4% एकजनालाई यो हुने पोसिबिलिटी छ मैले अर्डिनरी लस पोजिटिभ यो भनेको होइन कि जुन यो डिमेन्सियाको कुरा गरेको हरेक त्यस कारण चाहिँ अहिले हामी यसरी कुरा गरिरहेको छौँ भने हामी मध्येमा पनि अब डाउन द रोड 5-10 इयर्समा 25%, 30% आई डोन्ट नो यी मध्येलाई पनि यो सम्भावना त छ है त्यो डाटा मैले कहिले पढेको थिएँ अब यहाँहरूलाई अझ धेरै थाहा हुन्छ यहाँहरू यसको विशेषज्ञहरू अथवा जो यसमा लागिरहनु भएको छ त्यस कारण यो सेल्फ हेल्प त्यसलाई चाहिँ अब सेल्फ हेल्प ग्रुपमा त अरू धेरै पनि छन् है जस्तो डायबिटिज भन्नुभयो कुरा गर्नुभयो अरू लनलीनेसको कुराहरू होला जुन अल्जाइमरको कुराहरू एकदमै इसेन्सियल छ किनभने आजैदेखि हामीले यसमा अवेरनेस गरेनौँ हामीले प्रिपेयर गरेनौँ हामीले यसलाई आफूलाई जसलाई परेछ उसलाई केयर सपोर्ट दिने बाहेक पनि हामी आफै पनि अवेर भएर लङ लाइफ भयो भने पनि लाइफ यो सकेसम्म नहोस् किनभने त यो भित्रको यो भन्दो रहेछ यिनीहरूको मोबाइल भन्ला के भन्ला जम्ने प्रोटिनहरू भन्ला तर त्यसलाई पनि बुझ्नलाई हामीले आफ्नो लाइफलाई कसरी लाने भन्ने कुरा यो विषयमा हामीसँग यसरी पटक समयमा भइरह्यो भने हामी मध्येमा सायद केहीलाई थाहा पनि
लेट एजमा त्यो उनबाट रोक्न सकिन्छ। त्यसैले यो प्रयास प्रयत्न धेरै सराहना गर्दछु, धेरै राम्रो लाग्यो र यो सपोर्ट ग्रुपलाई चाहिँ हामीले राम्रोसँग चलाउनु पर्छ भन्ने मलाई लागेको छ। मेरो 2 शब्द यति नै हो। धन्यवाद। धन्यवाद शैलेन्द्र सर, हजुरले एकदमै राम्रो कुराहरू गर्नुभयो होइन, अनि सेयर पनि गरिदिनु भयो। अल्जाइमर डिमेन्सिया भनेको चाहिँ इट्स नट अ नर्मल पार्ट अफ एजिङ भन्छौँ क्या हामीले। बुढेसकाल अथवा ज्येष्ठ नागरिक भयो भन्दैमा यो माइट बी अ पोसिबिलिटी, माइट नट बी, तर हजुरले भन्नुभएको जस्तै हामीलाई भोलि गएर डिमेन्सियाको वान टाइप अफ डिमेन्सिया हुन्छ भन्ने छैन, तर प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि। अहिलेदेखि नै हामी प्रिपेयर भयो भने अथवा यसलाई कसरी म्यानेज गर्ने, त अघि जेनी म्यामले पनि कुरा गर्नुभयो होइन। केयर होममै राखेको आमा बुवाहरू घर जाँदाखेरि राम्रो केयर नपाएर चाहिँ उहाँहरूको लाइफ स्प्यान नै घटेको पनि अवस्था देख्नुभएको छ उहाँले होइन। सो एउटा होलिस्टिक केयर एकदमै रिक्वायर्ड छ। हामीले चाहिँ अस्तिको सेसनमा पनि हामीले यही कुरा गरेको थियो, औषधि नै सबै कुराको समाधान होइन। औषधि सँगसँगै माया भयो होइन, एउटा सेन्स अफ बिलोङ्गिङ, अनि जेनरल नलेज एउटा चाहिँ हुनुपर्छ। जस्तो फर इक्जाम्पल अल्जाइमर अथवा डिमेन्सिया भएको इन्डिभिजुअललाई चाहिँ कलर, कुन चाहिँ कलर चाहिँ उहाँहरूले देख्नु सक्दैन होला, अथवा एउटा गेस गर्नुहोस् त हजुरहरूले, गर्नु सक्नुहुन्छ कुन चाहिँ कलर चाहिँ हाम्रो डिमेन्सिया अल्जाइमर भएको इन्डिभिजुअल्सले रेकग्नाइज गर्न सक्नुहुन्न? बुझ्नुभयो है? कुन चाहिँ रङ चाहिँ उहाँहरूले चिन्नु सक्नुहुन्न भन्नुहोस् त? छ कसैलाई आइडिया है? सेतो कलर है, सेतो कलर चाहिँ हजुरहरूले अलिकति रिसर्च गर्दा पनि हुन्छ सेतो कलर। जबकि जुन हामीले अघि भर्खर सरले पनि कुरा गर्नुभयो नि, दिसा पिसाब पटको बाहिर गरिदिने होइन, टोइलेट जाँदाखेरि उहाँहरूले दिसा जापाइती गरिदिने होइन, अथवा दिसासँग खेल्ने हामीले सुनेको छ नि, एकदमै एडभान्स स्टेज अफ डिमेन्सिया अथवा अल्जाइमर हुँदाखेरि। तर हजुरहरूले नोटिस गर्नुभएको छ हाम्रो धेरै जस्तो टोइलेटमा सेतै कलरहरू युज हुन्छ के है, कोमोडदेखि लिएर टाइलहरूदेखि लिएर। त्यही भएर यो सिम्पल कुरा पनि हामीले चाहिँ याद गर्नु पर्यो। भोलि गएर हाम्रो फ्यामिलीमा कसैलाई डिमेन्सिया अल्जाइमर भयो भने चाहिँ रङले पनि एउटा महत्त्वपूर्ण भाग खेल्छ भन्यो भने त अरू कुरा पनि हामीले याद गर्नु पर्यो कि। सो उहाँहरूको रुममा हामीले सेतो रङ नलगाइदिने होइन, अथवा उहाँहरू हिँड्ने ठाउँमा चाहिँ हामीले टाइलहरू पनि चेन्ज गरिदिने हो कि। यो सिम्पल सिम्पल कुरा, हेल्थ एन्ड सेफ्टीको कुरा हो यो होइन, हामीले धेरै याद गरेको हुँदैन। त्यही भएर भोलि गएर चाहिँ हामीले अलिकति यही सेल्फ हेल्प ग्रुप मार्फत चाहिँ अलिकति यसो नलेज सेयरिङ पनि गर्ने एकअर्कासँग होइन। जस्तो डिमेन्सिया अल्जाइमर एकदमै एडभान्स स्टेजमा भएपछि हामीले लास्ट टाइम पनि कुरा गरेको थियो, निल्नु पनि बिर्सिनुहुन्छ क्या उहाँहरूले, निल्नु बिर्सिनुहुन्छ, जिब्रो चलाउनु बिर्सिनुहुन्छ, खाना चबाउनु बिर्सिनुहुन्छ। त्यही भएर हजुरहरूले नोटिस गर्नुभएको छ होला, त्यस्तो सिनेरियोमा चाहिँ टाइम टाइममा पानी पिलाइराख्नुपर्छ कि उहाँहरूलाई है, किनभने हाइड्रेसन इज भेरी भेरी इम्पोर्टेन्ट। उहाँहरूले पानी धेरै खानुहुन्न होइन। त्यही भएर चाहिँ हामीले स्मल स्मल कुराले चाहिँ कसरी म्यानेज गर्ने त यो सिम्टम्सलाई भनेर चाहिँ सेल्फ हेल्प ग्रुप हाम्रो यो जुन स्वयं स्वास्थ्य समूहको मेन अब्जेक्टिभ भनेको चाहिँ हरेक परिस्थितिमा चाहिँ हामीले सिम्पल सिम्पल उपायले चाहिँ कसरी हाम्रो लाइफ पनि सजिलो बनाउने अथवा हाम्रो फ्यामिली मेम्बरको लाइफ पनि कसरी सजिलो बनाउने भनेर चाहिँ सिम्पल सिम्पल टिप्स के हजुरहरूले दिन सक्छ नि त। जस्तो लास्ट टाइम जित अङ्कलले भन्नुभएको थियो कुकुर होइन, कुकुर पेट थेरापी पनि हुन्छ नि त। कुकुरलाई उहाँको मम्मीले एकदमै माया गर्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो भन्नुभयो। त्यस्तै केसमा चाहिँ कुकुर पो राख्ने हो कि अथवा पाल्ने हो कि अथवा कुकुरसँग नै हामीले इन्टरेक्सन गराउने हो कि होइन। हामीले लास्ट टाइम पनि यही कुरा गरेको थियो, विदेशतिर घोडादेखि लिएर कुकुर जनावरलाई पनि युज गर्छ कि यस्तो यस्तो सिनेरियोमा चाहिँ होइन। पानी पिउनु मानेन अथवा खाना खानु मानेन भने चाहिँ कसरी उहाँहरूलाई हामीले फिड गर्ने त विदाउट फोर्स फिडिङ होइन, उहाँहरूलाई फोर्सफुली नखिलाएर चाहिँ कसरी, हाउ डु वी म्यानेज, कसरी हामीले उहाँहरूसँग कम्युनिकेट गर्ने भनेर चाहिँ यो सिम्पल सिम्पल तरिकाले चाहिँ कसरी हाम्रो पनि लाइफ बेटर बनाउने अथवा अरूको पनि लाइफ बेटर बनाउने भनेर चाहिँ हामीले यो स्टार्ट गरेको हो। सो हजुरहरू सबैलाई एकदमै धन्यवाद फर सेयरिङ योर थट्स। अरू केही छ भने यसो, वी हेभ अराउन्ड 10 मिनट्स जति छ हाम्रोमा, 5 मिनट भनौँ न। जित अङ्कल, यु आर अन म्युट।
अनम्युट गर्नुहोस् अङ्कल। Okay now? हजुर अङ्कल। Well, we are the same, the members here also. I would just like to share again. किनभने मैले अलिकति अनुभव गरेको छु मेरो अहिले I'm into very difficult मेरो एकजना ठुलो बहिनी को श्रीमान एकदमै अब त्यो उ चाहिँ प्रपर्टी हुँदैन सिभियर dementia या त Alzheimer, I don't know. It was so difficult for her to live in England. She was a nurse by profession also. There was no chances actually. कुनै त्यो उनलाई छोडेर जाने चान्सै भएन आखिरमा उसले सर्भिस पनि रिजाइन and to come back to Nepal also. It was so difficult traveling also. अब यहाँबाट ट्राभल गरेर उसलाई सहयोग गर्नका लागि यहीँबाट एकजना मान्छे मेरै आफ्नो फेरि परिवार मध्येमा एकजना गएर उसलाई यहाँसम्म इभ्याकुएट गर्यो. Now they are into फेरि अगेन क्वारेन्टाइन एउटा कोठामा बसेर क्वारेन्टाइनमा बस्नुपर्ने अर्को स्थिति छ. तर तै पनि एउटै कुरो चाहिँ मेरो अनुभव चाहिँ के हुन्छ भने फ्यामिली त्यसै कारणले पहिला त हाम्रोमा 8-9 जना 9-10 जना फ्यामिलीहरु र्याली अराउन्ड फ्यामिलीको माझमा एकान्त आई थिंक लोनलीनेस विल एक्चुअली मेक यु मोर झन अप्ठ्यारो पार्ने चाहिँ हुँदाखेरि त्यो लोनलीनेस कसरी उसलाई चाहिँ इन्गेज गराउने हो र अर्को टीका टिप्पणी टोकाई इत्यादि चाहिँ म एकदमै नगर्नु नै होला जस्तो लाग्छ. यसो नगर्नु उसो नगर्नु होइन, यसो गर न उसो गर न, यो ल्याइदिएको छु नि, खानु मन छ भने खाऊ, नत्र भने घरै एकछिनमा खाए पनि हुन्छ नि. खानु पर्छ क्या, भोकै पेट छ, खाऊ भनेको. नो That's my experience, right? I'm having यहाँबाट म अहिले अब क्वारेन्टाइन मान्छेले I would not be able to advise them also. मैले एकजना मेम्बरलाई उसको भन्दा अगाडि यसमा चाहिँ ध्यान दिनु है भनेको. Then suddenly क्वारेन्टाइनमा छ, आमा बुवा क्वारेन्टाइनमा छ, छोरा बुहारी उता छ. And my sister Sodaba made a remark by saying मेरो अहिले त हामी यस्तो क्वारेन्टाइनमा छौं कि एक आपसमा उ पनि छैन. मैले लिएको सुटकेस मेरो छोराले लिएको पनि छैन किनभने उसलाई डर लागिरहेको छ नि हामीले यो गर्दाखेरि भनेको. उहाँ छोरालाई फिलिङ के भयो भने मलाई डरको भएन कि क्या भनेर कहाँ फेरि यो नो फेरि what is this sound? It doesn't give you a very good जस्तो लाग्दैन. Now I think they are getting better. I hope it will be okay. Now अहिले त हामी बाध्यता के भने ठिक छ कोठामै मात्रै बस्नु गाह्रो पर्छ भने बिस्तारैसित आफूलाई त्यो सोशल डिस्टेन्स मेन्टेन गर्ने उ गरेर बाहिरतिर बैठकमा बाहिर निकाले पनि किनभने त्यो भित्रको फ्यामिली आउँदैन नि त्यसकारणले शुड नट एनी प्रब्लम. बट त्यो चाहिँ मेन्टेन गर कि सेफ्टी चाहिँ मेन्टेन गर. यु आर ओन्ली छोरा एन्ड बुहारी मात्रै भएको हुनाले इट शुड बी इजी फर यु टु एक्चुअली ट्रेस गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ भन्ने कुरोहरू आउँदछ. There are certain times I think you have to take a risk also, but still मेरो चाहिँ एउटै भनाइ छ फ्यामिलीहरूले. अब मेरो के थियो भने अब बहिनी ज्वाइँ मात्रै एक्लै बहिनी काममा फेरि अर्को बहिनीले हेर्ने यस्तो भएन उस्तो भएन गर्दाखेरि झन् अझै गाह्रो पर्ला. आई थिंक आई स्टिल हेभ टाइम. यसो अनुभव गर्छु होला जस्तो लाग्छ. अब यो क्वारेन्टाइनको साथमा गइसकेपछि भेट्नु जाने गफ गर्नु एकदमै
if there are people around, the people who is into यो खालको समस्यामा परेको छ भने they know how to behave themselves ग्रुपमा चाहिँ we keep quiet, they will listen to you, agitate गर्दैन, दङ्ग्याउने कामहरू गर्दैन, बुढीले बुढालाई दङ्ग्याउने, बुढोले बुढीलाई दङ्ग्याउने कामहरू त्यहाँ चल्दैन नि, किनभने समूहमा बसिसकेको छु. They will also feel मलाई कता कता फिलिङ हुन्छ जस्तो लाग्छ कि I have to behave myself. यसो सुन्दाखेरि कसैले बोलाउँदाखेरि यस यस मात्रै भन्ने या त नो नो मात्र पनि भन्ला, that's okay, take it for granted भन्ने जस्तो लाग्छ. यसरी चाहिँ अहिलेसम्म मेरो अनुभव चाहिँ यसरी चाहिँ बदल्दै थियो. And I'm also looking into certain सल्लाहहरू दिन्छु. मैले त अब त्यो यस्तो प्रकारको कुरो हुँदैछ कि कहिले कहिले मैले कुरो बिर्सेँ भने पनि हो त्यो यो भने जस्तो थालिसकेको छ. Our age है, तपाईँहरूको एजमा सर्टन यङ पिपलको एजमा त्यस्तो फिलिङ नहोला, तर हामीलाई चाहिँ लागिराखेको हुन्छ, तर भएको चाहिँ छैन. कहिले कहिले भुलिन्छ यहाँ राखेको उहाँ गर्नु जाइन्छ, त्यो त सबैलाई तपाईँहरूलाई पनि लाग्दो होला, लाग्छ होला यङस्टर्सहरू. Okay. आज चाहिँ सरी म अलिकति ढिलो भयो. We went out actually after 6 months. Did a little shopping. भने बाफ्रे हो काठमाडौँ त कस्तो धुलो मुलो बहुत अप्ठ्यारो खालको सिचुएसन जस्तो देखिरहेको थियो. रुखहरू काटेर ढुक्क पारेको रहेछ. खाल्डोमा उफ्रिँदा मेरो वाइफले फेरि कराउँछ, देखेन भन्छ, अब बाटै त्यस्तो खाल्डो छ त कहाँ लाग्यो. So there we are. I think this is a good actually platform where we can actually share it also. धेरैलाई अनुभव हुँदैन होला, जसमा चाहिँ हाम्रो अनुभवले चाहिँ के भन्छ भने त्यो जसलाई चाहिँ कोही मैले भन्दैछु नि कोही न कोही उसको स्पार्कलिङ उयोहरू चाहिँ उसकोमा पनि हुन्छ, त्यसैलाई खेलाउँ क्या. उसको हुन्छ कहीँ न कहीँ हुन्छ. कसैले किताब पढ्ला, कसैले के छ उसको मिठा प्रकारले भन्दै थियो. आज मात्रै मैले सुन्दै थिएँ, आज हिजो किनभने मेरो ज्वाइँलाई खाना दिएको खाएन अरे. There was a porridge or something like that. टेबलमा राखेको यो कतिसँग राख्छ भरे एकछिनमा नेक्स्ट डे आई थिङ्क आफै खाँदै थियो अरे क्या. खाउका भन्दाखेरि भरे आफै खाँदै थियो अरे. That's okay. Good. Maybe you try next time. Have a better food or something like that. You're liking what? भनेर चाहिँ कुरो गर्नु त्यो अनुभव चाहिँ मारे. Susmiti, you are there. Thank you so much, Uncle. हजुरको एक्सपिरियन्सेसहरू कुराहरू एकदमै सुन्दर रमाइलो लाग्छ हामीलाई अनि एकदमै रियलिस्टिक पनि छ अङ्कल. हजुरले एकदम भन्नुभएको कुराहरू डोन्ट प्रेसराइज होइन. हामीले जहिले पनि बिहानमा चोइसको म्याजिक अफ चोइसलाई चाहिँ प्रमोट गर्छौँ भनेर एउटा चाहिँ हामीले यो गर्नु त्यो गर्नु भन्दा पनि वाट दे वान्ट टु डु त्यसमा चाहिँ हामी फोकस गर्छौँ. अनि यही विषयमा चाहिँ हाउ टु कम्युनिकेट भन्नेमा त लास्ट हाम्रो सेसनमा पनि डाक्टर रमन र सन्तोषजीले चाहिँ भनिसक्नु भएको छ कसरी कम्युनिकेट गर्ने हाम्रो स्ट्राटेजीहरू मिक्सेस टेक्निक भनेर रहेको छ. यदि मिस भएको छ भने रेकर्ड पनि हेर्न सक्नुहुन्छ. अनि थ्याङ्क यू सो मच जित अङ्कल फर सेयरिङ यर भ्यालुएबल एक्सपिरियन्स भनौँ न. Uncle, unmute yourself, Jeet uncle. अङ्कल सुनिएन? अनम्युट गर्नुहोस् अङ्कल. अहिले त धेरै टाढो भइसकेको यो केटीहरू अहिले पनि हतार मलाई इन्ट्रेस्ट राखेर सामानहरू थन्काउने बित्तिकै खोल्दै आज कुरा गरौँ न भने जस्तो लागेको थियो. So there we are. So अब यङ्स्टरहरूलाई बिस्तारैसित यो प्रकारको हुन्छ है. नोट योर सेल्फ ओल्डिजहरू आफ्नो नियर एन्ड डियरहरूलाई हुन सक्छ. त्यसले यसरी चाहिँ गर्नुपर्ने चाहिँ जरुरी हुन्छ भन्ने कुरोहरू चाहिँ यस आई वुड लाइक टु गेट इन्ट्रेस्टहरू जागिराख्या हुन्छ होइन टङ्क सर? टङ्क अङ्कल एनजिआर हो नि टङ्क सर.
टङ्क सरले पनि अनम्युट गर्नु पर्यो, जान्दैछ कि जान्दैन? अङ्कल अनम्युट गर्नुहोस्। त्यहाँ बिचमा माइक्रोफोन हुँदो रहेछ, ढ्याक ढ्याक गर्नुहोस् न। प्रेमले पनि भन्दै थियो एकताल बिहानी जानुपर्छ है, बिहानी जानुपर्छ भन्दैछ है। अलवेज वेलकम। आज अलिकति निन्द्रमै होला फेरि है, बिहान त्यो प्रेसिडेन्शियल डिबेट सुनेको होला। हजुर। How was the presidential debate? हेर्नुभयो? हजुर। हाम्रो टङ्क अङ्कल अनम्युट गर्नुहोस्। यो अलिक ढिलो ल्याइदियो कि यस्तो भएर नि, पहिलादेखि नै गरेको भए। टङ्क सर यही त सुन्दैछु, तपाईँको यहाँनिर सुन्न इच्छा भइरहेछ क्या, तपाईँको अनुभव। होइन, मैले बोलेकै सुनिएन त्यहाँ है। हेलो। Yes, अब त आज बिहानदेखि घुमेर आएको, अब त छिटो छिटो गएर तातो पानीमा सावर नलिकन भएकै छैन। यस टङ्क सर। किन त मेरो बोलेको सुन्नुहुन्न? सुन्नुभयो र? ए म बोलेको सुन्नुभयो? ए है, कता अनि गर्न मिलेन कि क्या हो? एकदमै साह्रै चाखलाग्दो आज, मतलब कति पार्ट गरेँ तर पनि आज धेरै चाखलाग्दो, एकदम लास्ट पार्ट भएर हो कि धेरै चाखलाग्दो त्यो खास गरेर सेयरिङ गर्नुभएको कुराहरू, आफूले मतलब रियालिटी कुराहरू सुन्न पाउँदाखेरि कति समाजमा देख्छौँ हामी अन्धाधुन्ध जानकारी नभएकोलाई त एकदमै ठुलो नलेज पाइयो होइन। कति देखेछ हाम्रै चिनेको दाजुहरू बाबुहरू खास गरेर अल्जाइमरको पेसेन्टहरू धेरै देख्छौँ, तर भएको के कारणले रहेछ होइन, किन त्यस्तो रहेछ। अब कसैले मेरो पनि विचार गर्न सुन्छ म सुनेन यो गरौँ सन्तोषीले सुन्छ सुन्दैन। सुने अङ्कल, नोबल अङ्कल बोल्दै हुनुहुन्छ अहिले। टङ्क अङ्कलको इन्टरनेट कनेक्सन अलिकति विक भइरहेको छ। नोबल अङ्कल उहाँले के भन्दै हुनुहुन्थ्यो? नोबल अङ्कल सुन्छ? सुने अङ्कल। हजुर। त्यस्तो राम्रो बोल्ने रहेछ, अनुभवी भएछ, किन त्यस्तो गैल हाजिर भएको? म त सधैँ छु त। ढिलो आयो यार आज, त्यस्तो राम्रो ढिलो भयो। त्यो हल्का चित बाटो खाली भनेको त भिड रहेछ। हो, त्यो हाम्रो चन्द्र बहिनीले राम्रो ड्राइभ गरेन भने गाली गर्यो बिचरा। त्यस्तै हो। अनि मेरो त फर्स्ट टाइम हो यो गुगल मिट, आज फर्स्ट टाइम गरेको। आदि सुने तर यो सेयर गर्यो नि। हाम्रो जेनी म्यामलाई चाहिँ मैले चिनेको थिएन, उहाँको प्रेजेन्टेसन एकदम राम्रो लाग्यो। कहाँ छ उहाँको त्यो संस्था चाहिँ, थाहा छ जी? होइन, हामी जाने भन्दैछौँ है। अस्ति पहिला पनि आई थिङ्क वी हेभ अलरेडी टक्ड विथ दि बिहानीहरूले चाहिँ हुँदैछ। हुँदैन हौ, फिजिकली चाहिँ 1-2 महिना हेरौँ।
सर हामी सानेपामा छौँ अहिले चाहिँ यो कोरोना कहरले गर्दाखेरि चाहिँ भिजिटर अलाउ नगरे हो अलिकति सहज स्थिति भएपछि सरहरूलाई वेलकम गर्न एकदमै आतुर छौँ हामी पनि सानेपा कहाँनिर भन्नुहोस् त सानेपा खरिबोटदेखि यता टेकु जाने बाटोमा युटर्न ड्राइभिङ 100 मिटर अगाडि छ त्यो माथेमा सरको घर जानेतिर हजुर हजुर माथेमा सरको घर जाने बाटोतिर तर ओह्रालो नपुग्दै ड्राइभिङ इन्स्टिट्युटबाट 4 घर अगाडि त्यो मर्सी क्रपको पहिलाको बिल्डिङ छ नि सर त्यसको जस्ट नेक्स्टमा त्यो एउटा कफी पनि छ नि कफी हाउस हो तल चाहिँ सानेपति क्याफे छ हैन अनि कफी छ हामी चाहिँ ठ्याक्क त्यो बिचमा त्यो एउटा पिच छ नि त भित्र जाने त्यहाँनिर बुझे म रफली थाहा भयो त्यहाँ हाम्रो रोशना श्रेष्ठको छेउमा रहेछ चिन्नुहुन्छ बसन्त डाक्टर बसन्तको श्रीमती रोशना म्याम अगाडि हजुर बुझे रफली हामी आफूलाई त सकभर जानु नपरोस् तर यसो कहाँनिर हो भनेर मैले माथि उसको चाहिँ हेरेको छु माथि त्यो राजदरबारको अगाडिपट्टि के अथवा त्यो पुलिस हेडक्वार्टर आउनेपट्टिको चाहिँ हेरेको छु उसलाई थाहा छ हजुर हेल्थ केयर अलिक लामो नाम छ उहाँले होम हेल्थ केयर भन्नुभएको हजुर होइन हो पर्मेटर्स होइन यो हजुरको सानेपाकै भन्नुभएको नोले गैरधाराको एक्ज्याक्टली म त्यहाँ चाहिँ गएको छु हाम्रो सन्तबहादुर दाइलाई राखेको थियो सन्तोषी आज एकदम राम्रो लाग्यो धेरैजनाको सेयर भयो प्रेम चाहिँ किन आएन प्रेम अङ्कल अलिकति व्यस्त हुनुहुन्छ अङ्कल नाति नतेनाहरू छ नि हजुर टेक्निकल इश्यूज पनि थियो अनि त्यही भएर अङ्कल थ्याङ्क यू सो मच टेक्निकल मैले अब 50% चाहिँ पास गरेँ 100% पास गरेको छैन कङ्ग्रेचुलेसन्स अङ्कल आज जोइन गरिदिनु भयो थ्याङ्क यू अस्ति जुममा फेल भएँ अब जुममा चाहिँ 80% पास भएको छु नाउ आई क्यान म्यानेज विथ जुम अर प्ले विथ जुम यो गुगल मिट चाहिँ आज गरेको म 20 मिनट ढिलो भएँ तर यस्तो रमाइलो लाग्यो हाम्रो नानीहरूको प्रेजेन्टेसन अनि अरू पार्टिसिपेन्टहरूको समय त धेरै गयो तर मलाई खुसी लाग्यो छोटकरिया भन्दा पास मार्क चाहिँ ल्याएको छु हजुर धन्यवाद अङ्कल अनि हाम्रो शैलेन्द्र सरको सजेसन छ सो सर प्लिज फिल फ्री हजुरले हेलो नमस्कार म शैलेन्द्र राज भण्डारी हजुर यो जुन जेनी म्यामको यो हाम्रो यो आरोग्य होम केयर भन्नुभयो कि के भन्नुभयो हजुर त्योको जुन उहाँको यो भिजिटको कुरा छ नि अहिले यो कोभिडको समयमा त त्यो भिजिट गर्नु हुँदैन त्यो एकदमै ठिक कुरा हो तर अब हामी सबैलाई यदि त्यो हेर्न जान्ने इच्छुक भएको हुनाले सानो एउटा चाहिँ अलिकति यो 5-10 मिनटको भर्चुअल टुर जस्तो उहाँले हो त्यो भर्चुअल हुन्छ अहिले एउटा भर्चुअल टुर गरेर अनि पछि यो कोभिड गइसकेपछि फेरि अनि त्यसले पनि अलिकति हामीलाई कामको आइडिया हामीलाई हुन्थ्यो कि भन्ने मेरो सजेसन हो बिहानीसँग मिलेर कमसेकम 15-20 मिनटसम्मको भयो भने आइडिया हुन्थ्यो नि कसो हाम्रो जेनी म्यामको र बिहानीको हाम्रो नानीहरूले उ गरिदियो भने मलाई लाग्छ 15-20 मिनट सुस्मृतिसँग कुरा भइराखेको छ अङ्कल सायद सुस्मृति यो विक वा नेक्स्ट फर्स्ट उसमा आयो भने हामी बसेर एकचोटि छलफल गर्छौँ अनि त्यो गरौँला अनि समृद्धि आएन आज समृद्धि बिजी मल्टिटास्किङ गर्दै हुनुहुन्छ अङ्कल हजुर मल्टिटास्किङ गर्दै हुनुहुन्छ ए बहिनीलाई त गर्दैछ भन्नु पर्यो नि हो गर्दै नोबल छ सेवारो सेवा जित सर आजको प्रोग्राममा प्रेमले भुल्यो कि क्या हो कसले प्रेमले भुल्यो कि क्या हो भने त्यो प्रेम अङ्कललाई रिकर्डिङ पठाइदिनु भन्नुभएको छ उहाँले अब कारबाही गर्नु पर्यो प्रेमलाई
होइन उसलाई त्यस्तोमा कारबाही गर्नु हल्कासित भन्नुपर्छ प्रेम नि थाहा भयो पनि होइन कसले हामीलाई बिहानीमा तानेको अनि बिहानीबाट पछि पर्यो भने त भएन नि हौ याद गर्यो प्रेमलाई सबैले सम्झिराखेका थियो तिमी नआएर खल्लो भयो भन्नुपर्छ क्या हामी I will do sir म भरे भन्छु सो अंकल अब हाम्रो सेसन खास गरी 4:30 सम्म थियो थ्यांक यू we are beyond time by 10 minutes तर हजुरहरु सबै आइदिनु भएकोमा एकदमै धन्यवाद एन्ड अघि भनेको जस्तै all of you are automatically a part of self help group हैन अनि भनेको जस्तै अगेन सेल्फ हेल्प ग्रुप अब नेपालीमा हाम्रो नोबल अंकल त अलरेडी इज अ जीनियस गुरु हजुर गुरु स्वयं स्वास्थ्य समूह भनेपछि हामी सबैजनाले चाहिँ आजदेखि के प्रयास गर्नु पर्यो भन्दाखेरि आफूले मास्क लगाउने सबसे पहिला हैन सो प्लिज यसमा त परेन नि यसमा पनि पर्यो अंकल यु हैव टु टेक केयर अफ योरसेल्फ फर्स्ट so that you can take care of others around you तर कल्चरली हामीले उल्टा गर्छ के उल्टो वेमा फंक्सन गर्छ प्लेन क्र्याश हुने बेलामा हामीले आफ्नो फ्यामिली मेम्बरलाई मास्क लगाइरहेको हुन्छ हैन तर इन्स्टेड अफ दैट फर्स्ट यु हैव टु मेक योरसेल्फ केपेबल एन्ड स्ट्रङ हैन सो इफ यु टेक केयर अफ एनीवन एट होम इफ यु आर अ केयर गिभर हजुरहरूले कसैलाई केयर दिइराख्नु भएको छ भने सबसे पहिला आफू चाहिँ मेन्टली र फिजिकली एकदम वेल र हेल्दी हुनु पर्यो त्यस अघि जित अंकलले भन्नुभएको जस्तै हामीले अस्ति टिममा पनि छलफल गरेको थियो हैन इन अ वे इग्नोरेन्स इज ब्लिस भन्छ नि हामीले थाहा नपाएको कुरा वी आर मोर समटाइम्स मोर ह्याप्पी अबाउट इट सो अघि अंकलले भन्नुभएको जस्तै अहिले त बिर्सिँदाखेरि पनि मलाई अल्जाइमर पो भयो कि हैन टाउको धन्न नगर्दाखेरि उ के गरे मलाई ब्लड प्रेसर पो भयो कि सो अवेरनेस पनि बढिरहेको छ तर त्यसलाई चाहिँ हामीले कसरी ब्यालेन्स गर्ने हैन त्यो अवेरनेसलाई चाहिँ हामीले एउटा वेल इन्फर्मड वेमा विदाउट डर है विदाउट फियर एउटा रियलिस्टिक वेमा चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ हामीले एकदमै वी हैव टु थिंक अबाउट इट एज वेल अनि हाम्रै टिमले पनि अस्ति कुरा गरिरहेको थियो कि आजकल मान्छेहरूले एकदमै टेक्निकल टर्म युज गर्न थालेको छ हैन पहिला मेरो टाउको दुख्यो भन्थ्यो भने अहिले चाहिँ मेरो बीपी हाई भएको छ अथवा मेरो कोलेस्ट्रोल हाई भयो हामी चाहिँ एकदमै साइन्टिफिक वर्डहरु पनि युज गर्न थालेको छ हैन त्यो इन अ वे राम्रो पनि हो तर लिटल नलेज इज डेन्जरस हरेक कुरालाई बुझेर जानेर मात्रै त्यो वर्डहरुलाई चाहिँ प्रयोग गर्नु पर्यो भोलि गएर कसैले फ्यामिलीमा बिर्सिनु थालेको छ भने उहाँलाई त बिर्सिने रोग लागेछ डिमेन्सिया भएछ उहाँलाई हैन सिम्पटम्स भन्दैमा हामी डाक्टर त हैन नि त डायग्नोज गर्ने उहाँहरुलाई हैन त्यही भएर त्यो चाहिँ हामीले एकदमै याद चाहिँ गर्नुपर्छ किनभने अटोमेटिकली हामी जजमेन्टल भएर पनि गएको छ हैन हामीलाई पनि एकदमै गाह्रो हुन्छ टु अन्डरस्ट्यान्ड इन रियालिटी के भइरहेको हो भनेर हामीलाई आइडिया छ नलेज छ भन्दैमा हामीले त्यसलाई डायग्नोज गर्नु चाहिँ हुँदैन है सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा पनि हो अनि अर्को भनेको चाहिँ आजदेखि चाहिँ हजुरहरूले भोलि गएर कुनै पनि पेशेन्टलाई अथवा फ्यामिली मेम्बरलाई भेट्नु जाँदाखेरि चाहिँ केयर गिभर पनि कस्तो छ भनेर चाहिँ यसो सोधिदिनु होला हैन अथवा केयरको लागि पनि केही लगिदिनु होला किनभने हामीले कहिले पनि केयर गिभरलाई चाहिँ याद गरेको हुँदैन कि ओन्ली अन द पेशेन्ट हुन्छ त्यो एउटा पनि हामीले चाहिँ एउटा सेल्फ रियलाइजेसन पनि गर्नुपर्छ किनभने भोलि गएर हामी त्यो ठाउँमा हुँदाखेरि कसैले हाम्रो बारेमा सोधिदिएन भने हामीलाई कस्तो फिल हुन्छ होला त्यहीदेखि हो नि त हामीले रिस उठ्ने अग्रेसन अग्रेसिभ बिहेभियर आउने किनभने केयर गरिरहेको मान्छेलाई कति टेन्सन हुन्छ हैन कति मेन्टली फिजिकली च्यालेन्जेस हुन्छ तर आफ्नो फ्यामिली मेम्बरलाई केयर गर्दाखेरि त एउटा मायाले त हामीले हेरिरहेको हुन्छ नि त उहाँहरुलाई हैन त्यो माया पनि कहिले चाहिँ कसैले नबुझिदिँदाखेरि चाहिँ एउटा रिस पनि उठ्छ कि त्यही भएर यो सेल्फ हेल्प ग्रुपमा चाहिँ अघि भनेको जस्तै पेशेन्टलाई मात्रै नभएर केयर गिभरलाई पनि हामीले चाहिँ फोकस गरेको हो सो यो सेल्फ हेल्प ग्रुप भनेको चाहिँ हजुरको फ्यामिलीमा कसैलाई डिमेन्सिया हुनु नै पर्छ हजुरलाई नै छ भन्ने हुँदैन हैन इट इज जस्ट जहाँ चाहिँ हामीले सेयर गर्ने
जहाँ चाहिँ हामीले एकअर्कालाई चाहिँ हामी एउटा परिवार हो, हामी एक्लै छैनौँ, हाम्रो बिहानीको एउटा परिवार पनि छ होइन। भोलि मलाई केही परिहाल्यो भने मैले अरूमाथि डिपेन्ड नगरेर ट्वाइस नसोचिकन चाहिँ मैले सुस्थितिलाई सन्तोषीलाई होइन हाम्रो बिहानी टिम मेम्बर्सलाई जित अङ्कल जसलाई पनि हामीले चाहिँ कल गर्न सक्छौँ होइन, विदाउट एनी हेजिटेसन हामी एन्ड गरौँ होला। सो थ्याङ्क यू सो मच। अनि फ्युचरमा हामी यसरी नै हामी एटलिस्ट वान्स अ मन्थ यसरी नै छलफल गर्दै एउटा वाक्य जोडौँ, एउटा वाक्य सन्तोषीले भनेको के बुझ्यो भने अब हामी चाहिँ हाइपोथेटिकली बोल्नु भएन, हाइपोथेटिकली बोल्नु भएन, हामी चाहिँ त्यो जान्ने हुनु भएन। खुसी लाग्यो, थ्याङ्क यू। बुझेर बोल्नु पर्यो। हजुर एक्ज्याक्टली खुसी लाग्यो। ल आज बिहानीको सबै साथीभाइलाई धन्यवाद, खुसी लाग्यो। ओके, आज तपाईँले बिहान डिबेट हेर्नुभयो, प्रेसिडेन्सियल डिबेट युएसको। मेरो एउटा रोग छ, टिभीमा मैले 5 मिनट हेर्नु बित्तिकै म भुसुक्क निदाउँछु, त्यसकारणले म ओछ्यानमै निदाउँछु, टिभीको अगाडि निदाउँदिनँ। अन्त त्यसमा एउटा कुरो चाहिँ खुसी लाग्यो। हजुर, मास्कको कुरा गर्दाखेरि मिस्टर ट्रम्पले पनि कालो खालको मास्क देखाएर मसँग छ नि भनेर देखाइरहेको थियो। पहिला उसले नलाउनु भन्थ्यो त, अनि यो कुरा बोक्नु त फेरि यो कुरा यहाँ नगरौँ, अब पछि कुरा गरौँला। आजको समय अलिक बेसी सबैलाई धन्यवाद, म कृतज्ञ भएँ। थ्याङ्क यू भेरी मच। अनि अङ्कल हामीले अघि नै कुरा गरेको थियो नि, यो म्याजिक अफ चोइस पनि याद गर्नुहोस् होला है। म्याजिक अफ चोइस कहिले पनि हामीले पिरानीमा पनि हामीले भन्छ होइन, एज एन एल्डरली पनि हामीले कहिले पनि आफूभन्दा सानोलाई चाहिँ विनो भन्नु भएन होइन। सानो मान्छेहरू एल्डरलीलाई चाहिँ सिकाउनु पर्यो होइन, इन्टरजेनेरेसनल मल्टिजेनेरेसनल हुनु पर्यो। अनि म्याजिक अफ चोइस जुन जित अङ्कलले एकदमै राम्रो पोइन्ट लिएर आउनु भएको थियो, सुस्मृतिले पनि अघि नै मेन्सन गरेको थियो, जहिले पनि लाइफमा चाहिँ हामीलाई पनि मान्छेले चोइस दिँदाखेरि खुसी लाग्छ होइन। बिरामी भनेकोमा इट डजन्ट मिन दे आर इन्केपेबल, उहाँहरू पनि एउटा इन्डिभिजुअल हो। हामीले चाहिँ त्यो उहाँहरूको डिग्निटीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, एउटा डिग्निफाइड लाइफ चाहिँ हामीले दिनु पर्यो होइन। उहाँहरूलाई अल्जाइमर भन्दैमा इट डजन्ट मिन है। त्यही भएर यो म्याजिक अफ चोइस पनि एकदमै इम्पोर्टेन्ट छ यो कुरा। यो मैले राम्रो सुनिन सन्तोषी, यो फ्रेज राम्रो सुनिन मैले। म्याजिक अफ चोइस अङ्कल, म्याजिक अफ चोइस। सरी, जादु के चोइसको जादु। म्याजिक चोइस, जादुको चोइस। ओके ओके ओके, आज नयाँ कुरा सिकेँ। म्याजिक अफ चोइस अङ्कल, म्याजिक अफ चोइस, म्याजिक अफ चोइस। हजुर, अब हजुरलाई पनि यो खाऊ भन्नुको सट्टा अङ्कल हजुरलाई के खानु मन छ होइन, यो खाने कि त्यो खाने, अथवा अङ्कल डु यु वान्ट टु डु जुम मिटिङ कि गुगल मिट होइन, डु यु वान्ट टु गो आउट, डु यु वान्ट टु स्टे एट होम। त्यसरी चाहिँ हामीले वेदर इट इज समन हु इज अनवेल अर वेदर इट इज समन हु इज वेल, एउटा म्याजिक अफ चोइस चाहिँ हामीले जहिले पनि दिनुपर्छ। वेयर इज इन आवर कल्चर चाहिँ अनफर्चुनेटली समटाइम्स बिकज अफ आवर एजुकेसन सिस्टम होइन, बिकज अफ द वे वी आर ब्रट अप, हामीले चोइस दिनु नै बिर्सिन्छ क्या, आफूलाई पनि अरूलाई पनि भनौँ न, आफूलाई पनि हामीले एकदम रिजिड वेमा लगेर जान्छ नि त अगाडि बढ्दाखेरि। सो त्यो चोइस चाहिँ आफूलाई पनि दिनु पर्यो, अरूलाई पनि हामीले चाहिँ दिनु सक्नु। म्याजिक अफ चोइस, म्याजिक अफ चोइस। म्याजिक अफ चोइस। अनि यो चाहिँ हाम्रो जित अङ्कलले एकदमै राम्रो पोइन्ट उठाउनु भएको थियो अघि नै। कहाँबाट ल्याएछ जितले यस्तो राम्रो? पुलिसमा त यसो गर्दैन, झन् पुलिसमा त गर भन्छ त। सो हाम्रो नर्मदा आन्टी हुनुहुन्छ, उहाँले पनि केही बोल्न खोजिराख्नु भएको छ। नर्मदा आन्टी, आजको सेसनमा उपस्थित भएको सबैजना अनि बिहानीको टिमलाई मेरो हार्दिक धन्यवाद। जुन कुराहरू हामीले नसुनेको नजानेको थियो आज हामीले अझै पनि जान्न सक्यौँ। अनि कसैले कसैलाई मद्दत गर्नु भन्ने पनि एकदम ठुलो कुरा हो। मद्दत भन्ने चिज हामीले रुपियाँ पैसाले मात्रै पनि होइन, सुखले मात्रै पनि होइन, दुःखले पनि हामीले कति कुराहरू सिकेको हुन्छ। त्यो चिजहरू भविष्यमा हामीले पनि कसैलाई बाँड्नु सक्यो भने एकदमै कृतज्ञ हुनेछु। अनि आज जस्तै यस्तो सेसनहरू चाहिँ सबैदेखि अनि सबै एटेन्डिजहरूदेखि यसरी नै हामीले उत्साह
अनि शुभ बातहरू सुन्नु पाइरहौँ भन्ने मेरो हार्दिक हृदयदेखि नै मेरो इच्छा छ। र बिहानीको टिम मेम्बर अनि मेम्बर्सहरू जति पनि यहाँ आइदिनु भएको, बसिदिनु भएको, सुनिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। अनि सन्तोषीजीले जुन प्रयास गर्नुहुँदैछ त्यो प्रयास त अप्ठ्यारो त बहुतै अप्ठ्यारो छ, तर यसलाई सबै मिलेर जुलेर गर्दाखेरि सबैले बुझेर अलिकति एक स्टेप भए पनि सारिदिँदा चाहिँ अझै हामीलाई पनि राम्रो हुनेछ अनि हाम्रो समाजलाई पनि धेरै धेरै सान्त्वना हुनेछ। जसले सोच्छ हामी एक्लै छौँ भने त्यस्तोहरूलाई पनि हामीले धेरै नै सान्त्वना दिन सक्छौँ। जस्तो कि अघि नै मैले भने कुनै सुखले मात्रै होइन, दुःखले पनि हामीले धेरै किसिमको चिजहरू सिकेको हुन्छौँ। त्यही चिजहरूलाई हामीले बाँडेर बुझ्दाखेरि सम्झिँदाखेरि यो कोभिड-19 को सिचुएसनमा फोनमै भए पनि कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, अनि हजुरले कसरी चाहिँ यो चिजलाई हजुरले कसरी जित्नु भयो, कसरी तपाईले कुन हिसाबले चलेर चाहिँ आज यतिको स्थितिमा आउनुभयो, तपाईँ राम्रो हुनुभएछ, यस्तो चिजहरूले पनि हामीलाई धेरै चिजहरू सिकाउँछ। र आजको सेसनको लागि म सबैलाई धन्यवाद दिन्छु अनि भगवानले सबैलाई नै राम्रो मति अनि राम्रो चिजहरू यसरी सुन्नु दियोस्, बुझोस् सबैले नै। धन्यवाद सन्तोषी राणा, धेरै धेरै धन्यवाद। धन्यवाद। अनि हाम्रो सुस्मिता पनि अहिले चाहिँ हाम्रो ट्रेन्ड काउन्सिलर हुनुहुन्छ हैन, त्यही भएर सुस्मितालाई पनि हजुरहरूले उहाँको फोन नम्बर हाम्रो डिटेल्स पनि छ हैन हजुरहरूसँग। अनि के गरेर काउन्सिलिङ चाहिहाल्यो भने अथवा प्यारा प्रोफेसनल काउन्सिलिङ नै चाहियो भने पनि हाम्रो टिम सबैजना ट्रेन्डै हो। तर एकदमै ट्रेन्ड रूपमा चाहिँ कसैलाई हजुरहरूकै फ्यामिली मेम्बर्सलाई एकदमै काउन्सिलिङ चाहिएको छ भने चाहिँ हाम्रो सुस्मिता राजोपाध्यायजी, यसो सुस्मिता हात उठाइदिएर सबैले चिन्नु त चिन्छ, सो सुस्मिता हजुरहरूले कन्ट्याक्ट गर्दा हुन्छ है। सो अब सुस्मृतिजीले के भन्न चाहनुहुन्छ? Thank you so much, Santashidi. Thank you so much to our members. हजुरहरूले गर्दाखेरि नै हामीलाई चाहिँ एकदम कन्फिडेन्ट मोटिभेसन चाहिँ आउँछ यो फिल्डमा काम गर्नको लागि। नर्मदा आन्टीले अघि नै भन्नुभयो गाह्रो छ तर रमाइलो छ टु वर्क विथ एल्डर्स। र आज हजुरहरू सबैजना आइदिनु भयो, आफ्नो एक्सपिरियन्सेसहरू आफ्नो जुन चाहिँ हजुरले भोग्नु भएकोहरू सबै हामीलाई सेयर गरिदिनु भयो। एकदमै रमाइलो लाग्यो जित अङ्कल, नोबेल अङ्कल, हजुरहरूको कुरा सुन्दा त एकदमै कहिले नसको जस्तो लाग्छ हामीलाई। यस्तो सेसन लिएर हामी फेरि पनि आउने नै छौँ। थ्याङ्क यू जेनी म्याम, थ्याङ्क यू हाम्रो ममता म्याम, हजुर पनि पहिलोचोटि आउनुभएको छ। र यति भन्दै आजको यो सेसन चाहिँ टुङ्ग्याउन चाहन्छौँ। हाम्रो यो युट्युबमा पनि हामीले रेकर्डहरू चाहिँ गरेर राख्नेछौँ। हाम्रो बिहानीको युट्युब च्यानल पनि छ, हजुरहरूले सब्सक्राइब लाइक गरिदिनु होला। यति भन्दै आजको यो सेसन यही टुङ्ग्याउन चाहन्छु। हजुर नोबेल अङ्कल। Thank you very much. Thank you. Thank you. Thank you so much. Take care. एकदम खुसी लाग्यो। हाम्रो युट्युब छ भने थाहा थिएन, युट्युब छ भने थाहा थिएन। हजुर छ। Thank you. सो यदि थ्याङ्क यू सो मच सुस्मिता दिदी, आजको यो दिन हजुर नभएको भए अलिक थ्याङ्क यू फर गिभिङ अस अ टाइम। आज एकदम फ्रुटफुल थियो। थ्याङ्क यू फर फेसिलिटेटिङ द सेसन सो वेल। सेल्फ हेल्प ग्रुप, सो वी आर देयर। सबै बिहानी मेम्बर्सलाई म सुस्मिताको तर्फबाट धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू सो मच फर बिङ हियर। नमस्ते। आज प्रेमलाई भन्छु नोबल सर पनि आउनु भएको थियो, कुरा बुझ्यौ भनेर भन्छु। हजुर, अनि हजुरहरू सबैलाई अप्रुभ गर्नुहुन्छ भने अब यो ग्रुप हामीले कन्ट्याक्ट डिटेल्सहरू पनि एकअर्कासँग हामी सेयर गरिदिन्छौँ होइन। त्यस्तै भयो भने चाहिँ अब कसैलाई केही परिहाल्यो भने यु क्यान अलवेज फिल फ्री टु कल अप इच अदर। बिके सर पनि कहिले पनि सर हजुर एक्लै हो भनेर नठान्नु होला। अस्ति नैको एउटा सेसनमा पनि सरले एउटा एकदमै राम्रो कुरा भन्नुभएको थियो कि मम्मीसँग कुरा गर्न चाहन्छु तर मम्मीले कहिले कहिले बुझ्नुहुन्न भनेर उहाँले एज अ छोरा हामीसँग सेयर गर्नुभएको थियो। तर त्यस्तो फिल गर्नु हुँदैन बिके सर, हामी सबैजना हुनुहुन्छ होइन। हाम्रो नर्मदा आन्टी हुनुहुन्छ, चञ्चला आन्टी होइन, जित अङ्कलहरू पनि हाम्रो एकदमै एनलाइटनिङ नै हुनुहुन्छ। सो कुनै पनि समयमा हजुरले हामीलाई फोन गरेर हजुरले सेयर गर्दा हुन्छ नि है। सो सबैजनाको कन्ट्याक्ट डिटेल्स चाहिँ जेनी म्याम हजुरलाई पनि
अप्रुभल छ भने हामी सबैको चाहिँ एकअर्कालाई सेयर गरेर आज चाहिँ एकदमै हाम्रो एउटा सेल्फ हेल्प ग्रुप स्टार्ट भयो भनेर चाहिँ कङ्ग्रेचुलेसन सबैजनालाई एकदमै धन्यवाद है। अनि आन्टी वाज मेन्सनिङ अबाउट समवन, सो उहाँले पनि यो ग्रुप जोइन गर्दा हुन्छ, हजुरले यो इन्फर्मेसन सेयर गर्दा हुन्छ जित अङ्कल है। Thank you everyone. Stay safe. Bye bye. Bye. Take care. Bye. Bye.